नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज शावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा धर्म प्रेमी महानुभावहरू, आज मिति 2077 साल श्रावण 13 गते आज मंगलबार को दिन बिहानको 9 बजे सदाझै आज पनि म भिक्षु विमलो सम्पूर्ण उपासक उपासिका तथा धर्म प्रेमी महानुभावहरू सदाझै फेसबुक लाइभ धर्म देशना कार्यक्रममा सहभागी भइरहनुहुने, फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण उपासक उपासिकाहरूलाई मैत्रीपूर्ण स्वागत गर्न चाहन्छु। र आज अष्टमीको दिन, विशेष दिन र पुण्य गर्ने दिन पनि हो। अष्टमी, पूर्णिमा आदि इत्यादि भनेको त बुद्ध शासनिक रूपमा यो दिनहरूलाई महत्वका साथ लिइन्छ पनि। र आज अष्टमीको दिन हामीले एउटा सदाझै विषयवस्तु यानी कथा देशना हामीले प्रस्तुत गर्ने क्रममा आज हामीले अपुत्रक सेथ कथा देशनालाई प्रस्तुत गर्ने जमर्को गरेका छौं है। अपुत्रक भनेको यो पाली भाषा भए पनि वास्तवमा नेपाली भाषाबाट यसलाई उल्था गर्ने हो भने पुत्र भनेको त छोरा भयो, पुत्रक भनेको त छोरा पाउने भयो, छोरा हुने व्यक्तिलाई पुत्रक भनिन्छ भने अपुत्रक भनेपछि सन्तान नभएकाहरूलाई चाहिँ पाली भाषाबाट अपुत्रक हैन। अब उता सेठ भनी थपिएको छ, त्यसैले सन्तान नभएका सेठ यानी कि निसन्तान सेठको बारेमा आज हामी कथा देशना प्रस्तुत गर्नेछौं। र सेठ भनेपछि धनाढ्य हुन्छ, सम्पत्तिको मालिक हुन्छ। श्री सम्पत्ति अल्याख भएपछि न सेठ भन्ने पदवी दिन्छ। त्यति बेला है, बुद्धकालीन घटना हो। तर धन सम्पत्ति अल्याख भए तापनि त्यो सेठ को कुनै पनि सन्तान थिएन। अब कसरी त्यो निसन्तान भयो, कसरी सेठ भयो? उसकै कर्म संस्कारले निसन्तान हुनु परेको र सेठ पनि हुन पाएको, यो पनि आफ्नो पुण्य धर्म कुशल कर्म विपाकको कारणले त्यस्तो फल प्राप्त हुने विषयवस्तुहरू हुन्छ। अब मान्छेहरूलाई धनै मात्र भएर पनि सुख हुँदैन, उसको लागि परिवार सुख पनि चाहिन्छ। यदि तपाईसँग सुखै सुख भए पनि, तपाईसँग धेरै हाँसो भए पनि त्यो हाँसो त्यो सुख कसैसँग बाँड्न पाएन भने त्यो सुखको कुनै औचित्य हुँदैन के। अब तपाईँ हाँस्नु पाउनु भयो या तपाईलाई खुसी लागेको छ भने एक्लै हाँसेर के मजा? हाँसो पनि कसैसँग साथमा हाँस्न पायो भने चाहिँ त्यो हाँस्नुको मजा बेग्लै हुन्छ। तर एक्लै हाँस्यो भने त पागल भन्छ नि।
खुसी लागेको छ, अब एक्लै हाँसेको छ, एक्लै रमाएको छ। अरू त अरू आफ्नो सन्तानहरूसँग पनि हाँस्न नपाउनु भनेको त साँच्चकै पीडादायक हुन्छ, साँच्चकै दुःखदायक हुन्छ त्यस्तो। त्यसैले हामीलाई धन सम्पत्ति मात्र अल्याग भएर नहुने रहेछ। त्यसको लागि धन सम्पत्ति बाँडचुट गरेर एक आपसमा हैन खुसी बाँड्नको निमित्त पनि कोही साथ चाहिने रहेछ। यो घर गृहस्थीहरूको लागि है। फेरि अब सेत भएपछि त घर गृहस्थी भयो, बिचराको त्यत्रो धन छ तर भोग गर्ने कोही छैन हैन। अब यस्तो एकजना सेठ थियो त्यति बेला साउस्तीमा भन्नु पर्यो। अब त्यसैको सन्दर्भमा आज कथा यत्र तत्र घुम्छ। अब धर्मको भाषाबाट म भन्छु है। धर्मको भाषाबाट भन्ने हो भने तपाईले यो जन्ममा अल्याग अल्याग सम्पत्ति कमाउन सक्नु, अल्याग अल्याग सही सम्पत्ति जगेर्ना गर्न सक्नु, यानि कि धनी भएर बाँच्न पाउनु, त्यसको पछाडि तपाईको कर्मको पनि हात हुन्छ। यही जन्मको पनि कर्म र पहिला जन्मको कुशल कर्म पनि तपाईको पछि पछि लागेर आउँछ। यानि कि तपाईले पूर्व जन्ममा दान रूपी बिउ रोपेर आउनु भएको छ भने यो जन्ममा तपाईले सजिलैसँग हैन मनले चाहे जस्तो गरी तपाईले कमाउन सकिन्छ। तपाई चाहिँ श्री सम्पत्ति तपाईले जगेर्ना गर्न सक्नुहुन्छ। अब दान पुण्य भनेको कहिले गरेर आएको छैन भने त्यस्ता व्यक्तिहरू धनबाट वञ्चित भएर बस्नुपर्ने अवस्था आउँछ। किन त भन्दाखेरि उसले बिउ नै रोपेर आएको छैन। दान रूपी बिउले तपाईको हर जीवनमा श्री सम्पत्ति प्राप्त हुन्छ। शील रूपी बिउले हर जन्ममा तपाईको सुस्वास्थ्य अंग प्रत्यंग पूर्ण भएर यो शरीर परिपूर्ण शरीर तपाईले पाउनुहुन्छ। ध्यान रूपी बिउले तपाईको हर जन्ममा तपाईको चाहिँ बुद्धि विवेक, तपाईको ताजा बुद्धि विवेक तपाईको चाहिँ उच्च स्तरमा हुन्छ। धर्मको भाषाबाट यही भन्छ। त्यसैले हामीले चाहिँ दान पुण्य पनि गर्नुपर्ने रहेछ, जसको कारणले हरेक जन्ममा हामीलाई कमाउनको निमित्त सजिलो हुन्छ। पहिला जन्मको बिउ भयो भने यो जन्ममा अब तपाईले फललाई टिपे मात्र पुग्छ कि। अब टिपेन भने त पहिलाको जन्मको त्यो बिउले फल त फलेको हो, तर तपाईले टिप्नु भएन भने त्यसमा पनि तपाईको चाहिँ खान पाउने अवस्था भएन। भनाइको मतलब पहिलाको जन्ममा तपाईले दान रूपी बिउ रोपेर आउनु भएको छ भने यो जन्ममा अब तपाईले सजिलैसँग आनन्दले अलिकति तपाईले चाहिँ मेहनत गर्ने बित्तिकै तपाईले धेरै धेरै सम्पत्तिहरू जगेर्ना गर्न सक्नुहुन्छ। तर यो जन्ममा पनि फेरि कर्म चाहिँ गर्नुपर्छ। मैले त पहिला दान गरेर आएको छु नि, किन यसरी अब फेरि के गर्नुपर्छ भनेर बसिरहनु चाहिँ होइन। फेरि अब यहाँ चाहिँ अपुत्रक सेतको बारेमा पनि त्यस्तै भएको छ। उसको धन सम्पत्ति अल्याग छ तर परिवार सम्पत्ति छैन। सुख त भएन नि त्यस्तो। अब हामी मान्छेहरू चाहिँ कस्तो त भन्दाखेरि धन सम्पत्ति चाहिँ अल्याग अल्याग कमाउने इच्छा गर्दछ, तर धन सम्पत्ति कमाउनको निमित्त जुन चाहिँ बिउ रोप्नु पर्ने हो दान रूपी बिउ, त्यो चाहिँ हामी राख्दैनौं कि फेरि। अनि हामीलाई जस्तो काम गरे पनि जतिसुकै पैसा कमाउने सम्पत्ति कमाउने श्री सम्पत्ति जगेर्ना गर्ने भनेर जतिसुकै पसिना बगाएर रगतै बगाएर हिँडे पनि अनि हामीलाई गाह्रो हुन्छ। अनि गाह्रो भइसकेपछि निराश हुन्छ। निराश भएपछि अनि तपाईको लक्ष्य उद्देश्य तपाईले त्याग्दिन्छ। त्यसैले दान पुण्य भनेको पनि हामीले गरिराख्नु पर्दछ। पहिलाको जन्ममा भएको भए त तपाई त पहिलाको दान पुण्यको कारणले गर्दाखेरि तपाईको जन्म नै
सेतहरूको घरमा, धनीहरूको घरमा हुन्छ कि जन्मिने बित्तिकै धनी भएर जन्मिन्छ। कोही मान्छे जन्मिने बित्तिकै भिखारी भएर जन्मिन्छ, कोही मान्छे जन्मिने बित्तिकै महाजन भएर जन्मिन्छ। किन त भन्दाखेरि महाजनको घरमा जन्मेपछि त उसले केही कमाउनै पर्दैन, केही चाहिँ उसले मेहनतै गर्नुपर्ने, एकै छिनमा त्यो त महाजन भयो। तर भिखारीको चाहिँ कोखमा जन्मियो भने उसको कुनै दोषै छैन, उसले केही गरेकै छैन जस्तो हुन्छ, तर जन्मिने बित्तिकै त भिखारी हुन्छ त। त्यो कसरी त भन्दाखेरि तपाई महाजनको कुलमा जन्मिनु पाउनु, तपाई भिखारीको कुलमा जन्मिनु पाउनु पर्ने त्यो सबै चीजहरू कसैले तपाईलाई चाहिँ घोक्र्याएर भिखारीको कुलमा जन्माएको होइन, कसैले तपाईलाई चाहिँ काखमा बोकेर तपाईलाई चाहिँ महाजनको कोखमा जन्माउन पठाएको त होइन नि। त्यो कसरी हुन्छ त भन्दाखेरि आफ्नो पूर्व जन्मको कर्म संस्कार अनुसार हामीले कुन कोखमा जन्म लिने, कुन स्थानमा जन्म लिने, कुन लिङ्गमा जन्म लिने, हैन, गोरो कालो कुन रंगमा जन्म लिने, त्यो सबै निर्धारण केले गर्छ त भन्दाखेरि हाम्रै पूर्व कर्मको संस्कारले त्यो निर्धारण गर्दो रहेछ, हैन। नत्र भने कोही मान्छे जन्मिने बित्तिकै महाजन, कोही मान्छे जन्मिने बित्तिकै भिखारी कसरी हुन्छ? अब भिखारीको कोखमा जन्मेर भिखारी भयो, महाजनको कोखमा जन्मेर महाजन भयो भन्नु होला। त्यो महाजनकै कोखमा त्यो जन्म लिनु पर्नेको कारण के हो त? भिखारीको कोखमा त्यो जन्म लिनु पर्नेको कारण के हो त भन्दाखेरि कारण भनेको उसको पूर्व जन्मको संस्कार हो। पूर्व जन्मको कुशल विपाक अकुशल विपाक कर्मको आधारमा उसको जन्म हुन्छ। अब हामी काठमाडौँमा जन्मे, कोही पहाडमा, कोही हिमालमा, कोही तराईमा, कोही जंगलमा, कोही शहरमा जन्मिन्छ। किन? त्यो पनि हाम्रो कर्मले निर्धारण गर्ने हो। त्यो कर्मले छुट्याउँछ कि हामीले छुट्याउनु पर्दैन, त्यो कर्मले छुट्याउनु पर्छ। यद्यपि महाजन कुलमा जन्मिए तापनि उसले पहिलाको जन्मबाट प्राप्त भएको त्यो श्री सम्पत्तिलाई जगेर्ना गर्न सकेन, सही सदुपयोग गर्न सकिएन भने, यो जन्ममा उसले सही कर्म गरेन भने महाजनको कुलमा जन्मे पनि फेरि त्यो भिखारी बन्न सक्छ। यो जन्मको कर्मले गर्दाखेरि फेरि भिखारी बन्न सक्छ है फेरि, हैन। भिखारीको कुलमा जन्मे तापनि पहिलाको कर्म संस्कारले त ऊ भिखारी भयो, तर यो जन्मको कुशल कर्मको पुण्यको अनुभवले फेरि त्यो महाजन पनि बन्न सक्छ है फेरि। त्यो पनि केले निर्धारण गर्छ त भन्दाखेरि आफ्नै कर्मले निर्धारण गर्छ। भिखारीले पनि मेहनत गर्यो, कर्म गर्यो, हैन, कुशल पुण्य गर्यो भने त्यो भिखारी पनि यही जन्ममा ऊ महाजन पनि बन्न सक्छ। फेरि महाजन पनि मैले त धेरै पुण्य गरेर आएको छु, महाजन भएर जन्मिन पाए भनेर चाहिँ त्यत्तिकै बसेर त्यो धनको कुनै औचित्य नहुने किसिमले उसले जीवन यापन गर्यो भने त त्यो महाजन पनि फेरि के बन्न सक्छ? फेरि भिखारी पनि बन्न सक्छ। त्यसैले सबै चीजहरू चाहिँ निर्धारण केले गर्छ त भन्दाखेरि तपाईको कर्मले निर्धारण गर्ने चीजहरू भयो के। त्यसैले हरेक जन्ममा हामीले यो दानशील भावनादि कुशल कर्मको अभ्यास भनेको गर्दै गर्दै जानुपर्छ। पहिला मैले धेरै गरेर आएको छु भन्नु हुँदैन, त्यति मात्रले पुग्दैन। तपाईको जीवन त अझै अनन्त यात्रामा छ, हैन। तपाईले निर्वाण प्राप्त नगरेसम्म त तपाईको जीवन त अनन्त छ। हो, त्यो अनन्त यात्रा यदि तपाईले गर्नुपर्छ भने पनि त्यस्तो यात्रामा तपाईले बाटो खर्चको रूपमा तपाईले चाहिँ यो दानशील भावनादि कुशल कर्म त गर्दै जानुपर्छ। यद्यपि यही जन्ममा पनि तपाईले दानशील भावनादि कुशल कर्म तपाईले बच्चा बेलामा दान गर्नुभएको, शील पालन गर्नुभएको, हिजो अस्ति गरेको त्यो दानशील भावनाको कारणले गर्दाखेरि आजको दिन तपाईको राम्रो हुन्छ र आजको दिन तपाईले राम्रोसँग तपाईले चाहिँ बिताउन सक्नुभयो भने तपाईको भविष्य पनि राम्रो हुन्छ, हैन। त्यसैले चाहिँ यो दानशील भावनादि कुशल कर्म भनेको निरन्तर हामीले गर्दै जानुपर्छ। अब यहाँ यस्तो एउटा मजाको कथा छ,
यो अपुत्रक भनेको तपाईले सुन्नुभयो सुन्नु भएन मलाई थाहा भएन, तर चाहिँ यो कथा मजाको विपाक कर्म विपाकको हिसाबबाट यो कथा पनि साह्रै मजाको छ। यस्तो पनि भएको रहेछ है, उसको सन्तान पनि छैन, धन चाहिँ अल्याग छ, तर चाहिँ के हो त भन्दाखेरि कोही कोही मान्छे कस्तो हुन्छ त तपाईलाई, धन चाहिँ प्यारो हैन, तर धनलाई सही सदुपयोग गरेर चाहिँ त्यो धनबाट सुख भोग गर्न सक्दैन। यानि कि धन सम्पत्ति भएर पनि भोग सम्पत्ति हुँदैन कसैको। अब यहाँ चाहिँ त्यत्रो महाजन सेठ भएर पनि, त्यत्रो धन सम्पत्ति भएर पनि त्यो सेठ चाहिँ कन्जुस, धनको भोग नगर्ने, भोग सम्पत्ति नभएको, उसले खान चाहेको भए सुनको थालीमा राखेर खान सक्थ्यो हैन, तर सुनको थालीमा खाँदैन, पैसा खर्च हुन्छ भनेर सुनको थाली पनि किन्दैन। राम्रो राम्रो लुगा लगाउन सक्थ्यो, हीरा जडित लुगा लगाउन सक्थ्यो, तर त्यो सेठ चाहिँ कस्तो त भन्दाखेरि प्वाल परेको, फाटेको, फुटेको, च्यातेको त्यस्तो लुगा लगाउँथ्यो। किन त भन्दाखेरि अर्को एउटा लुगा लगायो, राम्रो लुगा लगायो भने पैसा खर्च हुन्छ भनेर। जुत्ता पनि तपाईको सुनकै लाउन सक्ने त्यो महाजन सेठ, तर जुत्ता कस्तो लगाउँछ त भन्दाखेरि प्वाल परेको जुत्ता लगाउँछ, प्वाल परेको जुत्ता लगाउँछ। नयाँ जुत्ता राख्यो भने सम्पत्ति नाश हुन्छ भनेर त्यस्तो चाहनै हुँदैन तिनीहरूसँग। किन हेर्दाखेरि त्यागी जस्तो हुन्छ, तर त्यो कन्जुस भएको हुन्छ के, माटसर्य भन्छ त्यसलाई, कन्जुसलाई। आफूसँग भएको धन सम्पत्ति खर्च भएपछि, सम्पत्ति कम भएपछि मनमा चोट पर्छ, मनमा दुःख लाग्छ, त्यसैले धन सम्पत्तिलाई बढाउने मात्रै विचार गर्छ, बढाउने मात्रै। आज मसँग करोड छ भने भोलि अरब बनाउने, अरबै भइहाल्यो भने एक दिन फेरि खरब बनाउने, त्यो मात्रै चाहना हुन्छ। अरबपति खरबपति भएर पनि एउटा मिठो भोजन गर्दैन, एउटा राम्रो लुगा लगाउँदैन, एउटा सहज जुत्ता लगाउँदैन हैन, त्यस्तो हुन्छ कोही कोही मान्छेहरू। यहाँ चाहिँ मैले किन त्यो जोडिरहेको त भन्दाखेरि धनको पछि लाग्ने मान्छेहरू आखिर त्यस्तै हुन्छ। कहिले पनि उनीहरूको जुन चाहना त्यो तृप्त चाहिँ हुँदैन। यो धनको तृष्णा पनि अतृप्त हो के त्यो। आकाशबाट हीरा मोती वर्षे झै वर्षा भए पनि मान्छेहरूले अहिले त मलाई धन पुग्यो भन्दैन रे। अब यहाँ चाहिँ यो महाजन सेठ पनि त्यस्तै प्रकारको रहेछ। तर खाली धन चाहिँ जगेर्ना गर्ने है, एकैछिन है, यहाँ के खस्यो ल। खाली धन चाहिँ जगेर्ना गर्ने हेर्नुहोस्, तर त्यो महाजनको त्यो सेठको चाहिँ फेरि धन पनि के को लागि जम्मा गर्ने भनेको, जबकि उसको कुनै सन्तानै छैन, तै पनि जम्मा गरेको छ। धन सम्पत्ति खर्च हुन्छ भनेर चाहिँ चिन्ता लिएको छ। एउटा मिठो खाँदैन, मिठो लाउँदैन, मिठो चाहिँ अब हैन बस्दैन। त्यसरी एउटा चाहिँ कन्जुस महासेठ थियो। बिचरा हामीले जति जम्मा गरेका हुन्छौं त्यति मरेपछि छोडेर जानुपर्छ। कसैले पनि मरेपछि आफूले कमाएको धन सम्पत्ति, जगेर्ना गएको धन सम्पत्ति हैन पोको पारेर लग्यो साथमा भन्ने केही पनि कहीं पनि छैन। खाली हात हामी जन्मेका हौं र खाली हात नै जाने हो। भिखारी पनि खाली हातै जान्छ, महाजन पनि खाली हातै जान्छ।
त्यसैले 2-4 दिन बाँच्ने यो समयमा त्यो धन सम्पत्तिलाई कसरी सही सदुपयोग गर्ने भन्ने मात्र एउटा प्रश्न हो कि। अब महासेठ भइकन पनि, धनको त कुरै नगरौं, अल्याख भइकन पनि आखिरमा एक दिन जति सुकै धन भए पनि, जति सुकै धन जम्मा गरे पनि त्यो महाजन चाहिँ बित्दाखेरि, परलोक जाँदाखेरि एक सुका पनि उसले लिएर गएन। ल हेर्नुहोस्, एक सुका पनि उसले लिएर गएन। यद्यपि बाचुन्जेल पनि एउटा मिठो खाना खाएन उसले, धन कति हुन्छ भनेर। एउटा राम्रो लुगा लगाएन उसले, धन खर्च हुन्छ भनेर। एउटा राम्रो जुत्ता लगाएन उसले, धन खर्च हुन्छ भनेर। एउटा चाहिँ घाममा जाँदाखेरि एउटा राम्रो छाता पनि लगाएन उसले, हैन। त्यही चाहिँ त्यो पाटहरूको छाता लगाउने रे, पाल परेको जुत्ता लगाउने रे, तालतुल गरेको लुगा लगाउने रे। अनि त्यो भोजन गर्दाखेरि चाहिँ यस्तो भोजन गर्थ्यो रे तपाईको, मिठो मिठो, हैन। बासमती चामल भनौं अहिलेको नाम चलेको हिसाबबाट, त्यस्तो चाहिँ मिठो मिठो चाहिँ चामलहरूको भात खाँदैन रे। कस्तोको खान्छ त भन्दाखेरि चाहिँ यो सानसानो त्यो चाहिँ हैन, कमसलको, हाम्रो नेवारी भाषाबाट चोकी भन्छ नि, चोकी हो, त्यस्तो के चामलहरू टुक्रा टुक्रा भएर सानसानो भइरहेको हुन्छ नि त, हो। त्यस्ताको भोजन खान्थ्यो रे, भात खान्थ्यो रे। अब कति अब चाहिँ त्यो के भन्ने, अब त्यो भोग सम्पत्ति नभएको के त्यो महाजनलाई। यद्यपि धन सम्पत्ति नभएको पनि होइन, तर कोही कोही मान्छेहरू त्यस्तै अजीबको संस्कार लिएर जन्मेको मान्छेहरू पनि हुन्छन् यो संसारमा। उसले चाहेको भए चाहिँ 7 जुनीसम्म पनि 3 खुट्टे माडेर खान सक्ने व्यक्तिहरू पनि यही जन्ममा त्यही धनलाई चाहिँ पोको मात्रै पारेर बसेर आखिर एक छाक राम्रो खाँदैन, एउटा एक जोर राम्रो लाउँदैन, एक जोर जुत्तासम्म पनि राम्रो लाउँदैन। त्यसरी चाहिँ मान्छेहरूलाई धन सम्पत्तिले यसरी बाँडेको हुन्छ कि, यसरी उसलाई कसेको हुन्छ कि उसले त्यो धन सम्पत्तिको प्रति आसक्त भएर, लिप्त भएर त्यसलाई पोको मात्रै पार्न जानेको हुन्छ, त्यसलाई सही सदुपयोग गर्न जानेको हुँदैन। उसलाई यो पनि बिर्सिन्छ कि म एक दिन मर्दाखेरि म खाली हात आएको, खाली हात जानुपर्छ भन्ने पनि बिर्सिदिन्छ। मानौ ऊ बितेर जाँदाखेरि बाटो खर्च भएर त्यो सबै सम्पत्तिहरू उसको छाया जस्तै पछि पछि आउने जस्तो हो। उसले चाहिँ धन सम्पत्तिलाई मात्र पोको मात्रै पार्छ, जम्मा मात्रै पार्छ, संरक्षण मात्रै गर्छ, तर खर्च गर्दैन। मैले पहिलाको जन्ममा मैले दान पुण्य गरेर आएको कारणले गर्दाखेरि मैले यस्ता धन सम्पत्तिहरू पाएँ, जन्मिने बित्तिकै म महासेठ भएर जन्मिन पाएँ। यो त मेरो पूर्व कर्मको दान पुण्यको अनुभवले भएको हो। र अहिले मैले दान पुण्य गरेन भने पछिको लागि मलाई यस्तो फल प्राप्त गर्ने अवसर पाउँदैन भनेर पनि उसले चाहिँ थाहा पाएको हुँदैन, गर्दा पनि गर्दैन। अब थाहै छैन, ज्ञानै छैन, बुद्धि छैन, विवेक छैन। अब त्यस्ता चाहिँ महाजन चाहिँ बितेर गए, मरेपछि त उसको निसन्तान भयो नि त, हैन। अब सम्पत्ति कसलाई जान्छ त? त्यति बेलाको चाहिँ राजा थियो प्रसेनजित महाराज। प्रसेनजित महाराजले अब त्यस्तो चाहिँ नगरको महाजन पदवी दिइराखेको त्यस्तो सेठ मरिसकेपछि अल्याख सम्पत्ति छ, त्यति सम्पत्ति भएको सेठ अरू नै छैन त्यो प्रसेनजित राजाको त्यो शासनकालमा, हैन। अनि बितेर गइसकेपछि त्यो सम्पत्ति कहाँ गयो त भन्दाखेरि, अब कहाँ गयो भन्ने, अब सम्पत्ति भोग गर्ने कोही पनि सन्तान छैन। आफू बाँचिरहँदाखेरि पनि भोग गरेको होइन, न आफूले भोग गर्यो न अरूलाई भोग गरायो, न आफूले चाहिँ हैन पोको पारेर लग्यो। खाली हात जन्मेको थियो त्यो महाजन, खाली हातै गयो त। त्यत्रो सम्पत्ति त त्यागेर गयो नि त त्यसले, हैन।
अनि त्यसरी चाहिँ त्यो महाजन बितेर गइसकेपछि अब त्यो सम्पत्ति के गर्ने भन्ने विषयमा छलफल हुँदाखेरि चाहिँ त्यो सम्पत्ति सबै सम्पत्ति त्यो महाजनको अल्याक सम्पत्ति चाहिँ राज्य ढुकुटीमा राख्ने निर्णय गरियो। ल हेर्नुहोस्, त्यो सम्पत्ति सबै प्रसेनजित महाराजले राजकोषमा राख्ने निर्णय गरिसकेपछि 7 दिनसम्म प्रसेनजित महाराजले सेनाहरू पठाएर त्यो महाजन सेठको सम्पत्ति ओसारेको रे। ल कति दिन? 7 दिनसम्म। अब कति धन सम्पत्ति होला हेर्नुहोस् त त्यो महाजनसँग। राजाले राजकोषमा त्यो सम्पत्ति राख्नको निमित्त सेनाहरू पठाएर त 7 दिनसम्म त ओसार्नु परेको। अब त्यत्रो सम्पत्ति भएको त्यो महाजन, त्यो सेठले एउटा मिठो खाना कहिले खाएन, कमसल चामलको खाना खान्थ्यो, एउटा लुगा राम्रो लगाएन, जहिले पनि तालेको पाल परेको लुगा लाउँथ्यो, एउटा जुत्ता राम्रो लगाएन, जुत्ता पनि पाल परेको लाउँथ्यो, एउटा छातासम्म पनि घामले पोल्दाखेरि छातासम्म पनि एउटा राम्रो छाता ओढेन, उसले पाटको छाता ओढेर हिँड्थ्यो अरे हैन। सबैले भन्थ्यो ओहो यो महाजन त्यत्रो धन सम्पत्ति भएर पनि एउटा मिठो खाना खाँदैन। हेर्नुहोस् त आखिरमा सबै धन सम्पत्ति राज्य कोषमा गयो। 7 दिनसम्म बिजी भयो, व्यस्त भयो प्रसेनजित महाराज। प्रसेनजित महाराज पनि भगवान बुद्धप्रति साह्रै श्रद्धा राख्ने राजा हो। बुद्धकालीन समयमा राजाहरू नै भगवान बुद्धको शरणमा आएको कारणले गर्दाखेरि अरू प्रजाहरू पनि अब सबै त्यही शरणमा गएको के। ठुला पदमा भएको व्यक्तिहरू नै भगवान बुद्धको शरणमा भएपछि अब यो सानो तिनोहरू त गइहाल्छन् नि हैन। अनि 7 दिनसम्म सम्पत्ति ओसारेपछि राजा आफै अचम्मित भयो। ओहो यो महाजन यत्रो सम्पत्ति भएको महाजन, तर भोग गर्ने आफू पनि होइन र भोग गराउने आफ्नो सन्तान पनि छैन, तैपनि उसले चाहिँ सम्पत्तिलाई जगेर्ना गर्दै, सम्पत्तिलाई चाहिँ जोड्दै, पोको पार्दै आखिरमा सबै त्यागेर गए, 1 पैसा पनि लिएर गएन। मनमा वैराग्य उत्पन्न हुनु त स्वाभाविक हो, त्यस्तो घटनाहरू देखियो भने सुनियो भने। राजा 7 दिनपछि भगवान बुद्धको जेतवन बिहारमा जानुभयो। जेतवन बिहारमा जानु भइसकेपछि भगवान बुद्धसँग कुशल वार्ता भयो। कुशल वार्ता भइसकेपछि भगवान बुद्धले महाराजलाई ओहो महाराज अब तपाई त्यत्रो दिनपछि आज त दिउँसै आउनु भयो, के विशेष कारण के छ, कसो छ, धेरै समय पो भयो त तपाई बिहारमा आउनु नभएको, पाल्नु नभएको भनेर भगवान बुद्धले भन्नु हुँदाखेरि प्रसेनजित महाराजले के भन्नुभयो त भन्दाखेरि ओ भगवान शास्ता 7 दिनसम्म म व्यस्तै थिएँ। किन व्यस्त थियो त? भगवान बुद्धको प्रश्नमा प्रसेनजित महाराज भन्नुहुन्छ भगवान शास्ता नगरको असाध्यै धनी महाजन सेठ बितेछ, त्यसको धन सम्पत्ति यति अल्याक थियो, यति अल्याक थियो, 3 खुट्टे मारेर कयौं पुस्तासम्म पनि खान पुग्थ्यो त्यसको धन सम्पत्ति। तर भगवान शास्ता उसको सन्तान 1 जना पनि छैन, निसन्तान महाजन सेठ थियो। त्यसैले आखिरमा त्यत्रो धन सम्पत्ति भएको त्यो महाजन पनि बितेर गएपछि 1 पैसा पनि उसले लिएर गएन, धन सम्पत्ति सबै यही त्यागेर गए। भगवान शास्ता त्यो महाजन सेठले कसैले राम्रो बासमती चामल
खुवाउन ल्यायो भने यस्तो पनि खाने हो, आखिर पेट भर्ने त हो नि, त्यसरी चाहिँ खानु हुन्छ भनेर चाहिँ कमसल चामलको खाना खान्थ्यो। एउटा लुगा राम्रो लगाउनु पर्यो भने के भन्थ्यो त भन्दाखेरि है पैसा खर्च हुन्छ, राम्रो लुगा लगाउनु पर्छ र किन चाहियो राम्रो लुगा भनेर चाहिँ त्यही एउटा लुगालाई पाल पार्दै टाल्दै उसले त्यो लुगा लगाउँथ्यो। भगवान शास्ता त्यो महाजन यति धनी थियो कि उसले सुनको जुत्ता लगाउन सक्थ्यो, तर उसले चाहिँ कयौं वर्ष एकै जोर जुत्ता लगाएर त्यो पनि पालै पाल परिसकेको त्यस्तो जुत्ता लगाएर हिँड्छ। भगवान शास्ता त्यो सेठले चाहिँ सुनको थालमा भोजन गर्न सक्ने क्षमता थियो, तर एउटा थाल पनि उसले कयौं पुरानो थाल त्यस्तो थालमा खान्थ्यो। भगवान शास्ता त्यो महाजन यदि उसले चाहेको भए सुनको खाटमा उसले चाहिँ सुत्न सक्थ्यो, तर पुरानो से पुरानो खाटमा नै उसले जीवन बिताएर गए। यद्यपि वैराग्य उत्पन्न भएर त्यसो गरेको होइन भगवान शास्ता, त्यो त धन सम्पत्ति प्रति आसक्त भएर लिप्त भएर धन उसको घट्छ, धन खर्च हुन्छ भनेर उसले त्यो सुत्नको निमित्त खाट, लगाउनको निमित्त वस्त्र, जुत्ता, घाममा हिँड्दाखेरि ओढ्नको निमित्त छातासम्म पनि पाटको छाता, जुन पाट चाहिँ सित्तैमा बाटोमा पाउँछ त्यस्तो पाटको छाता लगाएर हिँड्थ्यो भगवान शास्ता। त्यसरी महाजनले आफूलाई हानि गरेर गए भगवान शास्ता। न उसले त्यत्रो सम्पत्ति आफैले नै 2-4 दिन बाँच्नको निमित्त आफ्नो लागि नै सुविधामा त्यो खर्च गरियो, भोग गरियो, न चाहिँ उसले कसैलाई त्यो भोग गराए। आफ्नो सन्तान त छँदै छैन, अब कसलाई भोग गराउने, र समाजमा कसैलाई उपकारको निमित्त पनि उसले 1 पैसा पनि कतै प्रयोग गरेको भन्ने मैले सुनेन। बाटो बनाउने, पुल बनाउने, पाती बनाउने, नाना थरीका समाजमा यत्र त्यत्र समाजसेवी काममा कुनै ठाउँमा पनि त्यत्रो धन सम्पत्ति भएका त्यो महाजनले 1 पैसा पर उपकार हित सुखमा लगाए भने मैले सुनेन। अब लगाओस् पनि कसरी भगवान शास्ता, जब आफ्नो हित सुखको लागि त भोग गर्दैन भने पर हित सुखको लागि उसले के सोच्छ होला। यद्यपि उसको आफ्नो सन्तानहरू 1 जना पनि छैन, निसन्तान महाजन, निसन्तान सेठ। मलाई त आश्चर्य लाग्यो भगवान शास्ता, कोही मान्छेहरू यस्तो पनि हुँदो रहेछ, न आफै भोग गर्छ न अरूलाई भोग गराउँछ, न आफै पुण्य गराउँछ न पुण्य गर्छ न अरूलाई नै पुण्य गराउने त्यो अवसर दिन्छ। कमसे कम आफ्नो लागि त कसैले गर्छ भन्ने सोचेको थिएँ, तर कोही त यस्तो पनि हुँदो रहेछ भगवान शास्ता, आफ्नो लागि पनि गर्दैन पैसाको लोभमा। पैसा खर्च हुन्छ, धन नाश हुन्छ, कम हुन्छ, कति हुन्छ भनेर आफ्नो लागि पनि एउटा मिठो खाना खाँदैन, एउटा मिठो लगाउँदैन, एउटा जुत्ता लगाउँदैन, एउटा छातासम्म पनि किन्दैन। त्यस्तो पनि हुँदो रहेछ भगवान शास्ता। मलाई त सुन्दाखेरि आश्चर्य लाग्यो। 7 दिनसम्म उसको धन सम्पत्ति ओसार्दाखेरि मैले यही प्रश्न आफैलाई सोधे कि त्यस्तो मान्छे पनि कहीँ हुँदो रहेछ। अर्काको परहितको उपकारलाई गरेन, आफ्नो लागि पनि गरेन। जम्मा गर्ने खर्च त गर्दै नगर्ने। राम्रो खाना देखाउनु हुँदैन उसलाई, रिसाइहाल्छ यस्तो खाने हो त भनेर। राम्रो वस्त्र लगाउनुहोस् न भन्नु हुँदैन, किन चाहियो राम्रो वस्त्र, यही ठिक छ भन्थ्यो। जुत्ता नै पाल परेको आफ्नो खुट्टालाई चाहिँ पीडा दिएर हिँड्छ,
तर एउटा सहज जुत्ता उसले लगाउँदैन। यस्तो पनि मान्छे हुँदो रहेछ भनेर 7 दिनसम्म मैले त्यो धन ओसार्दाखेरि मैले आफैले आफैलाई प्रश्न गरे, भगवान शास्ता महाजन बितेर गए तर अल्याक अल्याक धन सम्पत्ति छोडेर गयो। फेरि एक पैसा उसले लिएर गएन। 7 दिनसम्म म त्यो धन सम्पत्ति ओसार्दै गरेको कारणले गर्दाखेरि भगवान बुद्ध सामुन्ने सेवाको निमित्त हाजिर हुन नसकेको भगवान शास्ता भनेर प्रसेनजित महाराजले भगवान शास्तालाई बिन्ती चढाए। किन त भन्दाखेरि प्रसेनजित महाराज त भगवान शास्ताकोमा गइरहनुहुन्छ, भगवान शास्तालाई सेवा गरिरहनुहुन्छ, आवश्यक चिज वस्तुहरू चाहिँ उपलब्ध गराउनुहुन्थ्यो। तर 7 दिनसम्म व्यस्तताको कारणले भगवान बुद्धको दर्शन गर्न जान पाएन। र भगवान बुद्धले किन कसरी यत्रो दिन भयो, किन नआएको भनेर चाहिँ जुन चाहिँ अब कुशल वार्तामा भगवान बुद्धले सोध्नु हुँदाखेरि यो प्रसेनजित महाराजले दिएको उत्तर भयो। राजा त आफैमा अचम्मित। त्यस्तो मान्छे कोही कोही हुँदो रहेछ है। तपाईले पनि यसो यो कथा सुन्दाखेरि देख्नुभयो होला, कोही कोही मान्छे त्यस्तो हुन्छ के अरबौं अरब सम्पत्ति हुन्छ तर दिन दुखी जस्तो हिँडिरहेको हुन्छ। एउटा मिठो खाँदैन, फेरि मिठो लाउँदैन, फेरि घर पनि राम्रो बनाउँदैन, परिवारलाई खुवाउनु पर्दै परेन। कोही कोही त परिवार हुँदाखेरि पनि परिवारलाई पनि खुवाउँदैन, आफू पनि भोग गर्दैन, अरूलाई पनि भोग गराउँदैन। र अर्को कुरा समाजमा, नगरमा, शहरमा परहित उपकार हुने कार्यमा पनि केही चिज उसले चाहिँ लगानी पनि गर्दैन। राजा अचम्मित भयो, यस्तो पनि मान्छे हुन्छ। भगवान शास्त्र त्यो भन्दा आश्चर्य कुरा के हो त भन्दाखेरि त्यो निसन्तान महाजन सेठ तपाईको नगरमै छ। त्यो भगवान बुद्ध प्रमुख भिक्षु महासंघलाई दान गर्दाखेरि कति पुण्य हुन्छ भन्ने पनि उसले जान्न पनि चाहेन र भगवान बुद्धको दर्शन पनि गरेन। कि दर्शन गर्यो भने दान दिनु पर्ला हैन। उसले यस्तो बुद्ध शासन उर्वरा भइरहेको समयमा पनि उसले दान रूपी बिउ रोप्न पाएन, रोप्न चाहेन, रोप्दा पनि रोपेन। त्यो त झन् आश्चर्यको विषय भयो भगवान शास्ता। यद्यपि उसलाई पैसा सम्पत्ति त्यसको कुनै त्यस्तो चाहिँ अभाव भने थिएन। मान्छेहरूले दानको महिमा बुझिसकेपछि कस्तो श्रद्धा चित्त राखेर आफूले खाने चिज पनि काटी काटी त्यो खानालाई दान गर्छ भने यो महाजनलाई त उसको श्री सम्पत्ति भनेको त कुनै अभावै थिएन। तैपनि यस्तो अवसर पाएको बेलामा उसले दान रूपी पुण्य रूपी बिउ पनि रोपेर गएन भगवान शास्ता। साह्रै आश्चर्यजनक चाहिँ महाजन एकजना थियो हाम्रो नगरमा। बितेर गए, खाली हात आएका त्यो महाजन खाली हातबाट गए। महाराज भगवान शास्ता भनेर राजा प्रसेनजितले भगवान बुद्धसँग कुशल वार्ता गर्दाखेरि यो महाजनको विषयमा छलफल गरेको भयो। भगवान शास्ताले के भन्नुभयो त भन्दाखेरि महाराज आश्चर्य मान्नु पर्दैन, यो कुनै आश्चर्यको विषय होइन कि त्यो निसन्तान महाजन सेठ त्यसरी बितेर गए। न उसले एक पैसा लिएर गए, न उसले त्यो त्यत्रो सम्पत्ति आफैले भोग गरे, न उसको सन्तानहरू कोही छ भोग गर्ने। आज उसको सम्पत्तिहरू सबै राज्य कोषमा गए। वास्तवमा हे महाराज त्यो सबै काम कुराहरू उसको पूर्व जन्मको कर्म विपाक अनुसार उसले यो भोग गर्नु परेको हो।
ऊ कसरी सेठ हुन पुगे, ऊ कसरी निसन्तान हुन पुगे, उसले किन चाहिँ त्यो चाहिँ सम्पत्ति भइकन पनि उसले भोग गर्न पाएन, भोग गर्न सकेन। उसको पूर्व जन्मको संस्कार, पूर्व जन्मको कर्मको कारणले गर्दाखेरि उसले चाहिँ यो जन्ममा यो स्थिति उसले भोग गर्नु पर्यो। यो जन्ममा उसले अप्रमादी नभइकन प्रमादी भएर जीवन यापन गरे। आफूलाई बाटो खर्च बनाउन सक्ने त्यत्रो सम्पत्तिलाई पनि उसले सित्तैमा पठाएर न आफूले भोग गरे न अरूलाई भोग गर्न लगाए। किन त भन्दाखेरि अज्ञानी मूर्खहरूले आफूसँग श्री सम्पत्ति हुँदा पनि त्यो श्री सम्पत्तिले आफूलाई उपकार गर्दैन रे, आफूलाई हानि नै गर्दछ रे। मूर्ख अज्ञानीहरूले धन सम्पत्ति कमायो भने जति धन सम्पत्ति उसले कमाउँछ उति नै उसले त्यसलाई हानि पुर्याउँदछ। ज्ञानीहरूले जति धन सम्पत्ति कमायो त्यति त्यो धन सम्पत्तिले उसकै जीवनलाई उपकार गर्दछ। त्यसैले धन सम्पत्ति चाहिँदैन भन्ने कुरा होइन, चाहिन्छ। धन सम्पत्ति त सक्कैसम्म कति कमाउने हो कमाउनुस्, तर धन सम्पत्तिको मात्रै पछाडि जाने होइन कि मन सम्पत्ति पनि कमाउनु पर्छ। जति धन सम्पत्ति कमाउनु भयो त्यति मन सम्पत्ति पनि कमाउने हो। अनि धन सम्पत्ति र मन सम्पत्तिको दुईटै पाङ्ग्रा बराबर भयो भने तपाईको रथ सजिलैसँग गुलुलुलुलुलु अगाडि बढ्छ। त्यसैले हाम्रो जीवनमा धन सम्पत्ति पनि चाहिन्छ, मन सम्पत्ति पनि चाहिन्छ। यो दुईटै चीजलाई हामीले सन्तुलनमा राख्न सकियो भने हाम्रो जीवन पनि सन्तुलन हुन्छ र अगाडि बढ्नलाई कसैले रोक्न सक्दैन। तर मूर्खहरूले के गर्छ त भन्दाखेरि धन सम्पत्ति कमायो भने चाहिँ त्यही धन सम्पत्ति मात्रै उसले चाहिँ एकोरो लागेर उसले मन सम्पत्ति त कमाउँदैन। त्यसैले मन सम्पत्ति नकमाउने बित्तिकै जति उसले धन सम्पत्ति कमाएको छ त्यो धन सम्पत्तिले उसैलाई हानि पुर्याउँदछ, उसलाई नै अहित गर्दछ त्यो धन सम्पत्तिले। तर धन सम्पत्ति सहित मन सम्पत्ति भएका व्यक्तिहरूले चाहिँ त्यो धन सम्पत्तिलाई के गर्दाखेरि, कहाँ दान गर्दाखेरि, कहाँ प्रयोग गर्दाखेरि आफ्नो जीवनलाई उपकार हुन्छ, यो लोक र परलोकमा पनि त्यो धन सम्पत्तिले मलाई आफैले कसरी उपकार गर्ने भन्ने जानेर बुझेर उसले त्यो धन सम्पत्तिलाई सही ठाउँमा सही समयमा प्रयोग गरिरहेको हुन्छ। त्यसैले अज्ञानीहरू धनी भए पनि लाभ हुँदैन, हानि नै हुन्छ। अज्ञानीहरूको श्री सम्पत्ति वृद्धि भयो भने त्यही श्री सम्पत्तिले त्यो अज्ञानीलाई अहित गरिरहेको हुन्छ, नोक्सान गरिरहेको हुन्छ। किन त भन्दाखेरि त्यो अज्ञानीले त्यो धन सम्पत्तिलाई सही रूपमा प्रयोग गर्न सक्दैन, जान्दैन, बुझ्दैन। त्यसैले धन सम्पत्ति भएर पनि कोही मान्छेहरू अहित भइरहेको हुन्छ, उसले आफ्नो उपकार गरिरहेको हुँदैन। ज्ञानी हुनुपर्छ। त्यसैले ज्ञान भयो भने तपाईसँग धन भएको पनि औचित्य भयो, ज्ञान भयो भने तपाईसँग रूप भएको पनि औचित्य भयो, ज्ञान भयो भने तपाईसँग बुद्धि विवेकको पनि औचित्य भयो। ज्ञानै छैन भने जसुकै भए पनि त्यो चिजले तपाईलाई उपकार गर्यो भन्ने हुँदैन। त्यसैले पन्या नरानङ रतनङ भनेको चाहिँ मान्छेहरूको यो रत्न भनेकै प्रज्ञा हो रे, प्रज्ञा भनेकै रत्न हो मान्छेहरूको लागि। त्यसैले रत्न जम्मा गर्ने हो भने प्रज्ञा जम्मा गर्नुपर्छ। प्रज्ञा भएपछि जुन बेला पनि तिनीहरूले चाहिँ रत्न कमाउन सकिन्छ। प्रज्ञा नै छैन भने जतिसुकै जिन्दगीभर मौका आए पनि तपाईले रत्न त के ढुङ्गा पनि कमाउन सक्दैन। अब यहाँ चाहिँ त्यो महाजन त्यत्रो धन सम्पत्ति भएर पनि न आफूले भोग गर्यो न अरूलाई भोग गराए। पैसा मात्रै जम्मा गर्ने, पैसा मात्रै जम्मा गर्ने, धन खर्च हुन्छ भनेर कन्जुस हुने। यद्यपि उसको कुनै पनि सन्तानहरू पनि थिएन।
उसलाई यो पनि उसले चाहिँ सोच्न सकेन कि यत्रो धन सम्पत्ति त मैले चाहिँ जति मन लाग्छ दान गरे पनि जिन्दगी भर सकिँदैन। यता पनि खुसी पारौं, उता पनि खुसी पारौं, यता पनि परहित गरौं, उता पनि परहित गरौं र आफ्नो हितको लागि पनि मैले भगवान बुद्ध प्रमुख चाहिँ संघहरूलाई दान गरेर मैले आफ्नो जीवनको यात्राको लागि खर्च तयार पारौं भन्न पनि सोच्न पनि सक्दैन। महाराज त्यस्तो एउटा चाहिँ महाजनको 7 दिनसम्म धन ओसारेर अचम्मित भएर भगवान शास्त्रलाई बिन्ती गर्न आउँदाखेरि भगवान बुद्धले भनेको अचम्मित मान्नु पर्दैन, त्यो पहिलाको उसको कर्म संस्कारले भएको हो र यो जन्ममा पहिलाकै कर्म संस्कारले थिचेर ऊ प्रमादी भएर बाँचिरहेको कारणले गर्दाखेरि अब मरेर गएपछि न उसले आफूलाई उपकार गरेर गए त्यो धन सम्पत्तिले, न आफ्नो परहित उपकारको लागि त्यो खर्च गरेर गए त्यो धन सम्पत्ति त्यसले। महाराज अतीत जन्ममा त्यो महाजन के थियो, कसरी त्यो ऊ भयो, म सुनाउँछु, सुन्नुस् महाराज। अचम्मित मान्नु पर्दैन। राजालाई, प्रसेनजित महाराजलाई त अब पहिला अतीत जन्ममा के गरेर आएको रहेछ त्यसले, यो जन्ममा यस्तो एउटा चाहिँ अचम्म पर्ने गरी घटना घटेछ। भगवान शास्त्र के गरेर आएको रहेछ उसले कि यस्तो चाहिँ अल्याक अल्याक सम्पत्ति भएर पनि उसले आफूले न भोग गरे न अरूलाई भोग गराए। मर्दाखेरि ऊ खाली हात, जन्मिँदाखेरि खाली हात आए जस्तै त्यत्रो धन सम्पत्ति भएको मान्छे खाली हात नै गए त के गरेको होला, कस्तो कर्म विपाक होला भगवान शास्त्र भनेर हात जोडेपछि भगवान शास्त्रले प्रसेनजित महाराजलाई उसको अतीत कथा, पूर्व जन्मको कथा भगवान बुद्धले सुनाए प्रसेनजित महाराजलाई। महाराज अतीत समयमा तगर सिखी भन्ने प्रत्येक बुद्ध थियो, प्रत्येक बुद्ध थियो। त्यति बेला पनि यो महाजन धनी कुलमै जन्मेको थियो, सम्पत्तिको लोभी, सम्पत्ति कसरी कमाउने मात्रै सोच थियो हैन, सम्पत्ति कसरी जगेर्ना गर्ने मात्रै सोच थियो। श्रीमती चाहिँले मिठो एकचोटि खाना पकायो भने के भन्थ्यो त भन्दाखेरि, महाराज यस्तो मिठो मिठो चामलको खाना पकाउनु पर्छ तिमीलाई, कमसलको पठाऊ, धन धेरै खर्च हुन्छ, किन पकाएको मलाई नसोधिकन यस्तो यस्तो खाना भनेर भन्थ्यो। बिचरा श्रीमती पनि आफ्नो श्रीमानको सम्पत्ति भनेर एउटा मिठो खाना पनि पकाउन नसक्ने अवस्थामा पुगे र श्रीमान त्यस्तो कन्जुस भएको कारणले कमसल चामलको खाना पकाएर खुवाउँथ्यो। यद्यपि त्यो सेठले सुनको थालमा भात खान सक्ने क्षमता हैसियतको थियो तर खाँदैन थियो। हे प्रसेनजित महाराज एउटा राम्रो लुगा पनि लाउँदैन थियो। श्रीमतीले एउटा राम्रो लुगा लगाउनुस् न, नयाँ लुगा लगाउनुस् न भन्यो भने रिसाउँछ, गाली गर्छ, तपाउँछ, जाऊ मेरो अगाडि आएर यस्तो कुरा गर्न नआऊ। किन चाहियो त्यस्तो चाहिँ एउटा चाहिँ लुगा, राम्रो लुगा, यस्तै पाल परेको यस्तै तालेको तुलेको लगाएर पनि त चलेको छ नि जिन्दगी, किन चाहियो। यद्यपि त्यो गरिब भने होइन, धनको रूपमा अल्याक धन थियो। श्रीमतीलाई अचम्म लाग्थ्यो, कहिले मात्र मेरो श्रीमानले एउटा चाहिँ राम्रो लुगा लगाउँछ होला जस्तो लाग्थ्यो। अहिलेको जन्ममा जस्तै पहिलाको जन्ममा पनि जुत्ता पाल परेको लाउँथ्यो त्यसले। श्रीमती चाहिँले भन्थ्यो, हे श्रीमान जुत्ता पाल परेर तपाईको यो चाहिँ गोडाहरू पनि त्यहाँ ऊ भइसक्यो, दुखिसक्यो होला, खुट्टामा काँडा बिज्ला, ढुङ्गा बिज्ला, एउटा राम्रो लुगा एउटा जुत्ता एउटा लगाउनुस् भन्यो भने जाऊ, म नकराऊ, मेरो अगाडि आएर तिम्रो नकराऊ, चाहिँदैन मलाई, किन चाहियो जुत्ता सुत्ता, यो जुत्ताले चलिरहेको छ मेरो जिन्दगी भने तिमीहरूलाई किन लाउने म।
जुत्ता सुत्ता नयाँ किन्ने कुराहरू गर्न नआऊ है भनेर भन्थ्यो। यद्यपि त्यो गरिब भने होइन, धनी नै थियो। छाता पनि अहिलेको जस्तै राम्रो एउटा छाता, घाममा जाँदाखेरि राम्रो एउटा छाता पनि बोक्दैन, बाटोमा भएको पाटहरूको एउटा छाता बनाएर ओढ्थ्यो। त्यस्तो थियो पहिलाको जन्ममा पनि, त्यस्तै थियो। हुन त सेत थियो, पहिलाको जन्ममा उसले पुण्य गरेर आएको थियो होला, त्यसैले उसले चाहिँ महाजन भएर जन्मिन पाए। तर उसको व्यवहार भने चाहिँ भिखारी भन्दा पनि तल्लो स्तरको हो। बरु भिखारीले राम्रो एउटा खाना पाउने बित्तिकै उसले खाइहाल्छ, लाउने राम्रो लायो भने राम्रो लाइहाल्छ, एउटा जुत्ता राम्रो कहीँ बाटोमा भेट्यो भने त्यसले जुत्ता राम्रो लगाइहाल्छ है, राम्रो छाता उसले पायो भने चाहिँ उसले ओढिहाल्छ, भिखारीले पनि। तर यो महाजन, यो चाहिँ सेठ चाहिँ कस्तो त थियो त भन्दाखेरि भिखारीको जस्तो पनि दिमाग छैन। भिखारीले पायो भने राम्रो लुगा लगाउँछ होला, तर यो महाजनले पाएर पनि लगाउँदैन, नपाउने पनि होइन, फेरि सम्पत्ति त अल्याक थियो। अनि एक दिन चाहिँ के भयो त भन्दाखेरि महाजनले भिक्षाटन आइरहेका तगर सिकी नामक प्रत्येक बुद्धलाई भिक्षाटन आइरहनु भएको बेलामा त्यो महाजनले अतीत जन्ममा है, पहिलाको जन्म, पूर्व जन्ममा भनेको, त्यति बेला आफ्नो श्रीमतीलाई के भने त भन्दाखेरि ल भिक्षाटन लिन आइरहेको रहेछ, अलिकति भए पनि भिक्षाटन दिएर पठाइदियो, दान दिएर पठाइदियो भनेर चाहिँ एक दिन चाहिँ च्वात्त भनिहालेछ। किन त भन्दाखेरि बाटोमा आइरहन्छ, आफ्नो घरतिर आइरहन्छ। अब आफूहरू महाजन भयो, सबै गरिब मान्छेहरूले चाहिँ त्यहाँ आफूले चाहिँ क्षमता श्रद्धा अनुसार दिइरहेको छ, आफ्नो घरमा आइरहेको बेलामा त इज्जतै जाने भयो भनेर श्रीमती चाहिँलाई दिएर पठाऊ, अलिकति दिएर पठाऊ भनेर, दान दिएर पठाऊ भनेर चाहिँ जुन वचन उसको मुखबाट निस्केपछि श्रीमती चाहिँ यति खुसी भयो कि ओहो, मेरो श्रीमानको मुखबाट दान दिएर पठाऊ भन्ने शब्द मैले आज बल्ल सुने। यत्रो होइन वर्ष बितिसक्यो तर कहिले पनि मेरो श्रीमानको मुखबाट दान दिएर पठाऊ भन्ने शब्द मैले सुन्न पाएको थिएन, र मैले पनि दान दिन्छु भन्न पनि सकिरहेको छैन। किन त भन्दाखेरि श्रीमानले आफ्नोलाई त लुगा एउटा राम्रो लगाउँदैन, एउटा मिठो खाँदैन, अब त्यस्तो मान्छेलाई म दान दिन्छु भन्यो भने त कस्तो मात्र भन्लान्। उसकै लागि मिठो खाना तयार गर्दाखेरि त किन यस्तो खाना तयार पारेको, यस्तो खान्छ हामीले, यति खानुपर्छ भनेर चाहिँ कमसलको खान्थ्यो। लुगा एउटा राम्रो लगाउनु पर्यो भन्ने बित्तिकै त गाली गर्ने, आफ्नो लागि भनेको नि, त्यो पनि अर्को लागि लुगा लगाउने भने पनि होइन। उस त्यही महाजनको लागि लगाउने कुरा गर्दाखेरि पनि रिसाउने, गाली गरेर पठाउने गर्थ्यो त्यसले। अब दान दिने भन्ने कुरा त कथा हो त्यो। तर एक दिन चाहिँ प्रत्येक बुद्धलाई देखेपछि दान दिएर पठाऊ उसलाई भनेर भनेछ के, झर्को मानेर। अब त्यो दान दिन आउने को व्यक्ति त भन्दाखेरि प्रत्येक बुद्ध, टगर सिकी नामक प्रत्येक बुद्ध। श्रीमती चाहिँ खुसी भएर ओहो, मेरो श्रीमानको मन चाहिँ अब सफा भयो होला, राम्रो भयो होला, मेरो श्रीमानको अब त्याग चित्त वृद्धि भयो होला, आजसम्म मैले मेरो श्रीमानको मुखबाट दान दिएर पठाऊ भन्न सुन्न पाएको छैन, आज मलाई यति खुसी लागेको छ मेरो श्रीमानले दान दिएर पठाऊ भन्नुभयो। आफ्नो लागि एउटा राम्रो लुगा नलगाउने, आफ्नो लागि जुत्ता नलगाउने, राम्रो मिठो नखाने, त्यस्तो चाहिँ मेरो श्रीमानले आज प्रत्येक बुद्ध आउँदाखेरि देख्दाखेरि दान दिएर पठाउनु भनेको भनेर खुसी भएर त डङदास भयो श्रीमती चाहिँ। किन त भन्दाखेरि त्याग चित्त भएको हैन, इमानदार, ज्ञानी हैन, सज्जन मान्छे त सबैले मन पर्छ। त्याग चित्त नभएका, बेईमान हैन, धोकेबाजी, कन्चुस, त्यस्ता व्यक्तिहरू त आफ्नो एउटै खाटमा सुत्ने,
अर्धाङ्गिनीलाई पनि मिठो लाग्दैन। लाग्छ तपाईहरुलाई? ल तपाईकै श्रीमानहरु त्यस्तो लोभी भयो भने, हैन, त्यस्तो कन्जुस भयो भने कसलाई मन पर्छ? कसैलाई मन पर्दैन। श्रीमती त्यसो भयो भने श्रीमानहरुलाई मन पर्दैन, श्रीमान त्यस्तो भयो भने श्रीमान। अरूलाई त कुरै छाड्नुस् न, एउटै खातमा चाहिँ सँगै सुत्नुपर्ने गृहस्थी त्यहाँ परिवारहरुलाई त मिठो लाग्दैन। त एक दिन त्यसरी दान दिएर पठाउनु भन्ने त्यो शब्द सुनेपछि श्रीमती प्रसन्न भएर अब म चाहिँ प्रत्येक बुद्धलाई त्यत्रो वर्षदेखि दान दिन चाहेको मान्छे त्यो श्रीमती चाहिँ श्रीमानको कारणले दान दिन चाहे पनि एक गेडा चामल पनि दिन सकेको थिएन। आज त श्रीमानले नै अनुमति दिएपछि त कति खुसी भयो होला। अब मैले चाहिँ मन नै प्रसन्न हुने गरी दान गर्नु पर्यो भनेर चाहिँ श्रीमती चाहिँले मिठो के उच्च स्तरको भोजन तयार गरेर प्रत्येक बुद्धलाई चाहिँ भोजन चढाएको। ल अहिलेको हिसाबबाट भन्ने हो भने सुगन्धित चामलको भात पकाएर प्रत्येक बुद्धलाई चाहिँ त्यसरी भोजन दान पात्र लिँदै आइरहेको कि भोजन दान चढाएपछि त श्रीमती चाहिँलाई यति खुसी भयो, वर्षौंदेखिको मेरो चाहना आज पूरा भयो। मेरो श्रीमानलाई साह्रै धन्यवाद। मेरो श्रीमानले आज अनुमति दिएको कारणले मैले निर्धक्कका साथ मनको इच्छा पूरा हुने गरी खुसी भएर मैले दान दिन पाएँ भनेर रमाएको थियो। तर त्यो श्रीमान चाहिँले त्यो सेठले के सोच्यो त भन्दाखेरि यो प्रत्येक बुद्धलाई जुन दान दिएको त्यो भोजन त मगमग बासना आउँछ, कस्तो दियो होला मेरो श्रीमतीले चाहिँ भोजन दान भनेर चाहिँ प्रत्येक बुद्धको पात्र खोलेर हेरेको। ल के दान दियो त मेरो श्रीमतीले? दान देऊ त मैले भने सबैले दिएर ल्याएछ। अब आफ्नो महाजनको सेठको घर अगाडि चाहिँ भोजन नदिँदाखेरि त इज्जत जाने भयो, प्रतिष्ठा नै जाने भयो। त्यसैले दिएर पठाइदियो भनेको अहिले त मग बास्ना आउने पो दिइरहेको कि क्या भनेर चाहिँ प्रत्येक बुद्धको पात्र खोलेर हेर्दाखेरि त त्यहाँ त चाहिँ मिष्ठान्न भोजन पो त्यहाँ दान गरेको रहेछ। ल त्यसपछि अब श्रीमती चाहिँलाई त त्यो दान दिन पाउँदाखेरि कति खुसी, कति रहर, कति सन्तोष भयो। ओहो वर्षौंदेखिको मेरो मनोहर पूरा भयो भन्दै दान गरेको थियो। तर उसको श्रीमानले हेर्दाखेरि त ओहो चित्त दुख्यो उसलाई। मैले नै यस्तो मिष्ठान्न भोजन कहिले गरेन, यस्तो मिठो चामलको भात मैले कहिले खाएन, यस्तो तरकारी मैले कहिले खाएन। अब मेरो यो श्रीमतीलाई दान देऊ भनेर के भनेको थियो, यस्तो एउटा चाहिँ भिक्षा मागेर खाने यस्तालाई चाहिँ यस्तो मिष्ठान्न भोजन दान गरेर भोजन बनाएर दान गरेछ। मात्र त्यो कमसल चामल अलिकति बनाएर अलिकति मात्र दिए पुगिहाल्थ्यो, यत्रो दिएको रहेछ बाबा भनेर त्यो सेठले त्यो प्रत्येक बुद्धको पात्रलाई हेरेर त्यो भोजन देखेर उसको मन त कट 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 खायो। मेरो श्रीमतीले चाहिँ यो चाहिँ नराम्रो कामै गर्यो, अब यस्तो अनर्थ गर्यो यसले, मैले अहिलेसम्म नखाएको यस्तो भोजन यसले यो प्रत्येक बुद्धलाई दान गरेछ। कति जान्या भएको यो श्रीमती। यस्तो भोजन मैले चाहिँ बरु चाहिँ दास दासीहरू काम गर्नेहरूलाई मैले दान गरेको भए यस्तो भोजन खाने मान्छेहरूले त मैले जे भन्यो त्यही मान्थ्यो होला, त्यही काम गर्थ्यो होला। उनीहरूलाई यो दिएको भए कति मलाई चाहिँ काम लाग्थ्यो होला, कति मेरो आदेश मान्थ्यो होला, कति मलाई लाभ हुन्थ्यो होला। बेकारमा यस्तो एउटा चाहिँ मुण्डक केस नभएको मान्छे हैन यस्तोलाई चाहिँ दान दिएर बेकारमा सित्तैमा पठायो। मेरो यत्रो सम्पत्ति, यत्रो भोजन, यो भोजन त व्यर्थ गयो, सित्तैमा गयो।
व्यर्थ भयो, मैले दान गर भनेको व्यर्थ भयो भनेर मनमा त उसलाई दाह भयो, पश्चाताप भयो, बेकारमा मैले आफ्नो श्रीमतीलाई दान दिएर पठाऊ भन्न पुगेछु भनेर मनमा धारण गर्यो। किन त्यसो धारण गरे त भन्दाखेरि धनको लोभी, धन मात्रै जगेर्ना गर्ने। ए बाबा धन जगेर्ना गए पनि ठिकै छ भनेको हो, तर आफ्नो जीवन चलाउनको निमित्त, सहज बनाउनको निमित्त आवश्यक आधारभूत चीजहरूलाई त प्रयोग गर्नु पर्यो नि, त्यो पनि गर्दैन। टोलको लागि, समाजको लागि, परिवारको लागि, राष्ट्रको लागि, देशको लागि केही गर्नु थियो मान्छे भएर जन्मिसकेपछि, त्यो पनि गर्दैन। यद्यपि उसँग धन सम्पत्ति नभएको होइन, त्यो धन सम्पत्ति प्रयोग गरेर केही परहित उपकार गर्न सक्थ्यो, त्यो पनि छैन। अब दान दिन योग्य व्यक्तिहरू जसलाई हामीले दान दिँदाखेरि श्री सम्पत्तिको बिउ राखेको समान पुण्य लाग्ने, त्यस्तो बिउ पनि राख्नु छैन। मुखबाट प्याच्च दान दिएर पठाऊ भनेर के भनेको थियो, श्रीमती खुसी भएर वर्षौंको मनोहर पूरा भयो भन्दै मजाले खुसी भएर चाहिँ दान गरेको, त्यो देखेर पनि मनमा कट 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 खायो, बेकारमा मैले दान दियो भनेर भन्न पुगेछु, उसलाई पश्चाताप भयो। यदि यही खाना मैले चाहिँ दास दासी अरू काम गर्नेहरूलाई खुवाएको भए उनीहरूले मैले भनेको सबै कुरा मान्थ्यो, मलाई कति लाभ हुन्थ्यो, बेकारमा यो चाहिँ दान खेर गयो भनेर मनमा राखे। हेर्नुस् त, अब त्यस्तो चाहिँ एउटा दानमा पनि त्यागमा पनि लाभ खोज्ने। प्रत्येक बुद्ध त आफूले पाएको भोजन प्राप्त भइहाल्यो, त त्यो सेतले त्यो चाहिँ दान त्यसरी चाहिँ दिएर पठाएको त्यो भनेर चाहिँ मन दुखाउने त्यस्तो एउटा सेतले आफ्नो धन सम्पत्तिमा मात्रै त्यसरी चाहिँ आँखा गाड्ने होइन कि अरूको धन सम्पत्तिमा पनि आँखा गाड्ने। फेरि धन सम्पत्तिमा आँखा गाड्ने स्वभाव भयो भने, धन सम्पत्तिमा आँखा गाड्ने त्यो लोभ चित्त वृद्धि भयो भने यो कुशल हो यो अकुशल हो भन्ने पनि छुट्याउन सक्दैन। त यहाँ उसलाई यस्तै भएको छ, आफ्नो दाजु बितेर गइसके, आफ्नो दाइको एक्लो छोरो बाँकी थियो। अब दाइको सम्पत्ति त आफ्नो आफ्नो जस्तै सम्पत्ति थियो, कुल सम्पत्तिहरू। अब दाइ बितेर गइसकेपछि एउटै सन्तान थियो, अरू सबै बितेर गए होइन। अब चाहिँ तपाईको सन्तान एकजना थियो, त्यो सन्तानलाई आफूले हुर्काए के, त्यो भाइचाहिँले त्यो चाहिँ कन्जुस त्यो सेतले चाहिँ हुर्काएर उसलाई चाहिँ हात समाउँदै औँला समाउँदै उसलाई घुमाउन लग्दाखेरि त्यो दाइको छोरोले के भन्थ्यो त भन्दाखेरि, मेरो बुवाको रथ, मेरो बुवाको घर, मेरो बुवाको यो, मेरो बुवाको त्यो भनेर आफ्नो बुवाको मात्रै नाम लिएर मेरो बुवाको भन्थ्यो। हुन पनि उसकै बुवाको थियो, तर त्यो सेत आफ्नो दाइले बित्दाखेरि केही लिएर गएन, छोरा चाहिँलाई छोडेर जाँदाखेरि आफूले पाल्नु पर्यो। अनि उसलाई के सोच भयो त भन्दाखेरि, यो दाइको छोरोलाई मैले यसरी चाहिँ पाल्दाखेरि त, यो सानो हुँदाखेरि त मेरो बाउको सम्पत्ति भन्दै यो त्यो देखाउँदै हिँड्ने मान्छेले भोलि पर्सि यो ठुलो भएपछि त मैले यसलाई जतिसुकै हुर्काए पनि बढाए पनि यसले त आफ्नो सम्पत्ति सबै लिएरै छाड्छ। मलाई त हातमा लागे सुन्ने मात्र हुन्छ। बरु अहिले नै यो दाइको छोरोलाई मारिदियो भने चाहिँ सबै सम्पत्ति मेरै हुन्छ भन्ने अकुशल चित्त उसले वृद्धि गराएछ। हेर्नुस्, अब धन सम्पत्तिको लोभमा अब कस्तो एउटा अपराध हुन जान लागिरहेको छ त्यहाँ। अनि उसले के सोच्यो त भन्दाखेरि, भोलि पर्सि ठुलो भयो भने यसलाई मार्न सकिँदैन। अहिले सानो बच्चा बेलामा
मैले जे भन्यो त्यही मानिरहेको समयमा यसलाई लगेर यसको ज्यान लिइदिनु पर्ला। अनि त दाइको सम्पत्ति पनि सबै मेरो भएपछि म त कति धनको मालिक हुनेछु बाबा भनेर धनप्रतिको आसक्त, धनप्रतिको लिप्तताको कारणले मानव भएर पनि मानव दानव भएर जान्छ के। मानवमा मानवीयता भनेको हराएर जान्छ कि। त्यसैले यो धन भनेको चिज, धनको मुख भनेको कालो हुन्छ कि। भगवान बुद्धको अस्तिको धर्म देशनामा पनि मैले भनेको थिएँ नि त, आनन्द यहाँ त काल सर्प रहेछ भनेर धनको पोकोलाई भगवान बुद्धले उपमा दिनुभएको थियो नि त। यो धन भनेको काल सर्प जस्तो के। धनको मुख भनेको कालो हुन्छ। धनले कुन बेला तपाईलाई चाहिँ पतन गराउँछ भन्ने ठेगानै हुँदैन कि, कुन बेला तपाईलाई पाप गराउँछ भन्ने ठेगानै हुँदैन। यो सम्पत्ति भन्ने चिज त्यस्तै हो। ल हेर्नुहोस् त, आफ्नो दाइको एक्लो छोरोलाई पालिरहँदाखेरि उसले चाहिँ दाइको सम्पत्ति पनि सबै आफूलाई बनाउनको निमित्त यो दाइको छोरालाई मैले नै पाल्दै हुर्काउँदै लग्यो भने त मेरै हानि हुन्छ। मेरै सम्पत्ति पाउनु पर्ने, मलाई पाउने सम्पत्ति पनि उसैले पाउँछ। अब बरु यो छोरालाई चाहिँ है मैले मारिदियो भने हैन, दाइको सम्पत्ति सबै मैले पाउने पछि म त कति धनको मालिक पो हुनेछु भन्दै धनप्रतिको आसक्त, धनप्रतिको लिप्तताको कारणले गर्दाखेरि हत्या गर्ने सोचसम्म पनि उसको दिमागमा आयो। ल आजकल समाजमा पनि विभिन्न घटनाहरू यसो तपाईले हेर्नुस् त, धन सम्पत्तिको कारणले कति हत्या, हिंसा, कति यहाँ चाहिँ अनैतिक काम, कति बेइमान काम, मानवसँग मानवता हराएर गयो, मानव पुरै दानवमा झर्यो, मान्छे सबै पशुमा गनियो धन सम्पत्तिको कारणले गर्दाखेरि। अब यहाँ त्यो सेठको मनमा पाप चित्त वृद्धि भयो, यानी कि अब दाइको सम्पत्ति पनि आफ्नो पार्नको निमित्त अब दाइको छोरालाई हत्या गर्नु पर्यो। यद्यपि उसलाई सम्पत्ति नपुगेको पनि होइन, हेर्नुहोस् है, सम्पत्ति केही नभएको भए सम्पत्ति प्राप्त गर्नको लागि भनेर भने पनि अलिकति त्यसरी बाध्यतामा गरियो कि भन्ने जस्तो सोच होला। त्यो पनि गर्नु नहुने कुरा हो। तर यहाँ त कस्तो भइरहेको छ भने आफ्नै धन सम्पत्तिले अल्याएका धन सम्पत्तिबाट सम्पन्न भएको व्यक्तिले पनि आफ्नो दाइको सम्पत्तिमा आँखा गाडेछ र छोरो चाहिँलाई मार्ने योजना पनि बनाएछ। बिचरा छोरो, त्यो दाइको छोरोलाई के थाहा, सानो बालकलाई मेरो काकाले मलाई के गरिरहेको छ, कस्तो सोचिरहेको छ, के थाहा हैन। त एक दिन उसले सोचिहालेछ अन्तमा यसलाई त मार्नै पर्छ, जसरी भए पनि यसलाई चाहिँ कसैले नदेखिने ठाउँमा लगेर यसको हत्या गरिदियो भने त सकिहाल्यो। न उसलाई मैले पालन पोषण गरेर चाहिँ उसलाई हुर्काउनु पर्ने झन्झट, न ठुलो भएपछि यो धन सम्पत्ति मलाई पाउँछ भन्ने पाउँदैन भन्ने शंका उपशंका गरेर लिनु पर्यो। छोरो हत्या गरिसकेपछि दाइ पनि गइसक्यो पहिल्यै भनेपछि मलाई त सम्पत्ति आउने भइहाल्यो भनेर आखिरमा दाइको छोरोलाई फकाई फुलाई, सानो बच्चा थियो, सानो बच्चा भनेको कस्तो, अब त्यो औँला समाएर लगिरहनु पर्ने त्यस्तो बच्चालाई उसले चाहिँ एक दिन फकाई फुलाई जंगलतिर लगेछ। जंगलतिर लगेर उसले एउटा कसैले नदेखिने एउटा झाडीमा लगेर, अब बच्चा पनि अब आऊ भन्यो भने जान्छ, के अब आफ्नो काकाले हात समाएर चाहिँ खेलाएको छ, खुवाएको छ हैन, अब के थाहा जंगलमा लगेर मलाई चाहिँ हत्या गर्न लगेको भनेर त्यो बालकलाई त थाहा छैन। बिचरा बालक सोझो काकाले भने जस्तै खुरुखुरु गएर त लास्टमा त्यो काका चाहिँले आफ्नो त्यो सेत हैन, त्यो दाइको छोरालाई जंगलको एउटा झाडीमा कसैलाई नदेख्ने ठाउँमा लगेर आखिरमा यो हाम्रो चाहिँ मुला काटे जस्तै त्यो बालकलाई त्यो टाउको समाएर चाहिँ गर्दन काटेर छिनालेर टाउको यतापट्टि जो यतापट्टि पारेर आखिरमा मारेर उसले चाहिँ आफ्नो दाइको सम्पत्ति पनि हरपेर आएको रहेछ। हरप्यो उसले चाहिँ, छोरा चाहिँले त हत्या गरिदियो। त्यसरी
छोरो चाहिँलाई हत्या गरेर दाइको सम्पत्ति हरपेको कारणले गर्दाखेरि आखिरमा त्यो जन्ममा त उसले दाइको सम्पत्तिलाई आफ्नो बनाए, तर त्यही कर्मको विपाकको रूपमा दाइको छोरोलाई हत्या गरेको कारणले गर्दाखेरि उसले कयौं जन्म उसले दुर्गति भोग गर्नु पर्यो। कयौं जन्मसम्म पनि उसले निसन्तान भएर जन्मिनु पर्यो, हैन? र अहिले पनि यो नगरमा जन्मिएर पनि ऊ निसन्तान नै भएर जन्मियो। यो चाहिँ श्रावस्तीमा त 60 पल्टसम्म उसले महासेठ भएर चाहिँ यो निसन्तान भएर जन्म लिइसकेको छ। यो जन्ममा मात्रै उसले चाहिँ सन्तान नभएर जन्मेको होइन, 7 जन्मसम्म श्रावस्तीमा 7 पटकसम्म निसन्तान भएर चाहिँ ऊ जन्मिसकियो। दाइको छोरालाई पनि हत्या गरेर दाइको सम्पत्ति हरपेर आएको कारणले, दाइको छोरोलाई चाहिँ उसले हत्या गरेको कारणले ऊ निसन्तान भएर जन्मिनु पर्यो, निसन्तान भयो। त्यो दाइको सम्पत्ति आफ्नो पारेर आएको कारणले गर्दाखेरि आफूसँग भएको त्यो सम्पत्तिलाई पनि उसले भोग गर्न पाएन। यद्यपि ऊ सम्पत्तिवान थियो, महासेठ भएपछि त अर्काको सम्पत्तिलाई लोभ गरेर आउने मान्छेले जन्म जन्मान्तरसँग आफूसँग भएको सम्पत्तिलाई भोग गर्न नपाउँदै उनीहरू बितेर जान्छ। भोग गर्ने भोग सुख नै हुँदैन के तिनीहरूलाई। अनि त्यो मान्छे त्यत्रो जन्ममा पनि 7 पल्टसम्म सेठ भएको कारण के हो त भन्दाखेरि कमसे कम 1 पल्ट भए पनि त्यो सेठले आफ्नो श्रीमतीलाई प्रत्येक बुद्धलाई दान दिएर पठाऊ भनेर दान दिनको निमित्त अनुमति दिएर आएको कारणले गर्दाखेरि त्यो पुण्यको अनुभावले त्यो सेठ चाहिँ 60 पल्टसम्म त सुगतिमा पुगेर कयौं जन्म सुख भोग गएर यो श्रावस्ती नगरमा त 60 पल्टसम्म धनाढ्य भएर चाहिँ सम्पत्ति नै अल्याक भएर चाहिँ जन्म लिन पाएको। उसको कर्म हेर्नुस् त तपाईको, प्रत्येक बुद्धलाई दान गराएर आएको कारणले गर्दाखेरि हरेक जन्ममा उसले चाहिँ कति जन्म त उसले सुगति प्राप्त गरेर धन सम्पत्ति अल्याक भएर श्रावस्ती नगरमा महाजन भएर उसले जन्मिनु पायो। आफ्नो दाइको धन सम्पत्ति प्रति आँखा गाडेर त्यो धन सम्पत्तिलाई आफ्नो पारेर बेमान गरेर आफ्नो सम्पत्ति पारेर आएको कारणले सेठ भएर जन्मे तापनि त्यो सेठले आफूसँग भएको त्यो सम्पत्तिलाई भोग गर्न पाएन, भोग सम्पत्ति विहीन भयो। र अर्को हरेक जन्ममा कयौं जन्म 100औं जन्म भनिएको छ त्यसमा त हैन। अब श्रावस्तीमा नै उसले चाहिँ 7 पटकसम्म त निसन्तान भएर जन्मिनु पर्यो। त्यो के कारणले त भन्दाखेरि दाइको सम्पत्ति हडप्नको निमित्त दाइको एक्लो छोरोलाई जंगलमा लगेर झाडीमा गर्दन छिनालेर टाउको एकापट्टि जिउ एकापट्टि पारेर हत्या हिंसा गरेर आएको कारणले गर्दाखेरि उसको कुनै पनि त्यस्तो जीवनमा अहिलेसम्म उसको जीवनमा निरन्तर 100औं 500औं 1000औं जन्मसम्म निसन्तान भएर उसले चाहिँ जन्मिनु पर्यो। कहिले पनि कुनै जन्ममा पनि उसले चाहिँ सन्तान सुख परिवार सुख भनेर उसले चाहिँ भोग गर्न पाएन भनेर
भगवान बुद्धले राजा प्रसेनजितलाई त्यो सेंट मरेर गएको त्यो सेंटको पूर्व जन्मको कहानी पनि सुनाए। हे महाराज, यो जन्ममा मात्रै त्यो चाहिँ कञ्जुस भोग सम्पत्ति नभएका तर धन सम्पत्ति भने अल्याख भएका तर सन्तान भने कोही पनि नभएका भएर यो जन्ममा मात्रै उसले चाहिँ यस्तो जन्म बिताएका होइनन्। एक जन्ममा उसले चाहिँ आफ्नो चाहिँ श्रीमतीलाई दान गरेर आएको कारणले उसले श्री सम्पत्ति प्राप्त हुने गरी महाजन भएर जन्मिन लिन पाए भने दाजुको सम्पत्ति प्रति चाहिँ उसले चाहिँ अनैतिक रूपमा उसले त्यो प्राप्त गरेको कारणले, आँखा गाडेको कारणले उसले प्राप्त गरेको सम्पत्ति प्रति उसले भोग गर्न पाएन। त्यस्तै गरी हरेक जन्ममा ऊ निसन्तान हुनु परेको कारण के हो त भन्दाखेरि आफूले पालन पोषण गरेको आफ्नो दाजुको छोरालाई पनि फकाई फुलाई जंगलमा लगेर हत्या हिंसा गरेको कारणले ऊ निसन्तान भएर ऊ बस्नु परेको कारण यो हो महाराज। त्यसैले मलाई त तपाईले चाहिँ आश्चर्य लाग्यो, अद्भुत लाग्यो कि महाजन बितेर गयो त्यत्रो धन सम्पत्ति भइकन पनि उसले न आफूले भोग गरेर गए न अरूलाई भोग गराउन लगाए। आखिरमा मरेपछि त्यत्रो धन सम्पत्ति त्यसै छाडेर गए। जसरी जन्म हुँदाखेरि खाली हात आएका थिए खाली हात नै गए भगवान शास्ता। यद्यपि त्यत्रो धनको मालिक भए पनि उसको एउटा सन्तान पनि थिएन। पैसा धन सम्पत्ति श्री सम्पत्ति जगेर्ना गर्नु आफ्नो छोराछोरीहरूलाई गर्यो जम्मा गरेको भन्न पनि यहाँ मिलेन कि उसको चाहिँ जीवनमा कोही पनि सन्तान भनेकै छैन भने उसको लागि त्यो धन सम्पत्ति के को लागि जगेर्ना गर्ने, जबकि उसँग भएको त्यो धन सम्पत्ति नै 7 जन्मको लागि पर्याप्त थियो भने त्यसले किन यसरी गरेन भनेर मलाई आश्चर्य चाहिँ लागेको थियो भगवान शास्ता। अहिले चाहिँ पूर्व जन्ममा यस्तो उसले चाहिँ कर्म विपाकहरू उसले भोग गरेको, पहिलाको जन्ममा यसले अकुशल कर्महरू गरेर आएको कारणले यो जन्ममा यस्तो भोग गर्नु पर्ने विषय थाहा पाएपछि बल्ल मेरो मन सन्तोष भयो भगवान शास्ता भनेर प्रसेनजित महाराजले ओहो भगवान शास्ता कर्म भनेको चाहिँ साह्रै अद्भुत रहेछ, विचित्र रहेछ, कर्मले त कसैले नछाड्ने पनि रहेछ। यो महाजन अहिलेको यो जन्ममा हेर्दाखेरि कति धनी कति सुख प्राप्त भएको जस्तो मात्र देखिएको रहेछ। वास्तवमा त्यत्रो धन भएर के भोग सम्पत्ति के पनि छैन, त्यत्रो धन सम्पत्ति भएर के तर सन्तान के पनि छैन। कुनै पनि सन्तान नभइसकेपछि त्यो धन सम्पत्ति के को लागि, कसको लागि, कसले भोग गर्छ त्यो? आखिरमा भगवान शास्ता त्यसको चाहिँ धन सम्पत्ति सबै राज्य कोषमा गए। 7 दिनसम्म मैले गाडामा राखेर चाहिँ ओसारेको थिएँ। ओहो अचम्म हुँदो रहेछ भगवान शास्ता। यो धन सम्पत्तिको कारणले गर्दाखेरि मान्छेहरूले कति लोभ पाल्ने रहेछ, कति चाहिँ यो पाप वृद्धि गर्ने रहेछ, कति मनलाई दूषित पार्ने रहेछ। धनलाई सही रूपमा प्रयोग गर्न सकिएन भने, सही रूपमा जानिएन भने यही धन सम्पत्तिले मान्छेहरूलाई चाहिँ हानि नोक्सानी पुर्याउने रहेछ, अहित गर्ने रहेछ भगवान शास्ता। यो फेरि आश्चर्यको विषय भयो भनेर प्रसेनजित महाराजले भगवान शास्तालाई बिन्ती गर्दाखेरि भगवान शास्ताले के भन्नुभयो त भन्दाखेरि महाराज प्रसेनजित अहिलेको जुन यो महाजन त्यत्रो धन सम्पत्ति छोडेर ऊ बितेर गए, न उसले भोग सम्पत्ति आफैले भोगे, न अरूलाई भोगाउन लगाए, न आफ्नै कुनै परिवारले त्यो भोग सम्पत्ति भोग्न पाए। आखिरमा त्यो 7 दिनसम्म ओसार्नु पर्ने गरे राज्य कोषमा सबै सम्पत्ति गए। यद्यपि प्रसेनजित महाराज त्यो महाजन मरेर गए पनि उसले
यो कुरा उसलाई थाहा थिएन कि पहिलाको जन्मको कारणले मैले यत्रो धन सम्पत्ति पाएँ, पहिला कुशल पुण्य सम्पादन गरेर आएको कारणले मैले यत्रो धन सम्पत्ति जगेर्ना गर्न पाएको, अहिले पनि यो धन सम्पत्तिलाई मैले सही सदुपयोग गरेर दान पुण्य गरेर अझै पनि मैले कुशल धर्म पुण्य सम्पादन गर्ने भन्ने वो चेतना उत्पन्न नगराइकन त्यो धन सम्पत्तिले जुन कुशल पुण्य सम्पादन गर्न सक्ने अवसर थियो त्यो महाजनलाई, उसले चाहेको भए त कति पुण्य गर्न पाउँथ्यो त्यो धन सम्पत्तिले। तर पुण्य सम्पत्ति पनि कमाएर गएन, भौतिक सम्पत्ति पनि सबै खेर गयो। त्यसैले महाराज प्रसेनजित त्यो महाजनले कुनै पनि कुशल कर्म नगरेको कारणले गर्दाखेरि, यद्यपि उसलाई कुशल कर्म गर्ने ठूलो अवसर थियो, तथागत भगवान शास्ता सहित भिक्षुहरू नै यही श्रावस्ती नगरमा यत्रो दान कुशल पुण्य गर्ने अवसर थियो। समाजको लागि, राष्ट्रको लागि, देशको लागि, परहितको उपकारको लागि उसले चाहेको भए त्यही धन सम्पत्ति सदुपयोग गरेर उसले पुण्य रूपी सम्पत्ति कमाउन सक्थ्यो। तर त्यति पनि उसले चाहिँ प्रमादीको कारणले गर्दाखेरि त्यो पुण्य गर्ने अवसरबाट पनि ऊ वञ्चित भयो। र अहिले महाराज त्यो महाजन मरेर गएर अहिले चाहिँ मृत्यु पश्चात कहाँ जन्मिरहेको छ त भन्दाखेरि महारोरुव नर्कमा गएर ऊ झरेको छ। उसको गति पनि यो जन्ममा पनि उसले चाहिँ आफ्नो श्री सम्पत्तिलाई सही सदुपयोग नगरिकन, यही जन्ममा पनि उसले भोग सम्पत्ति नभोगिकन उसले आफ्नो जीवनलाई अहितै गरेको छ भने मरेर गए पनि उसले आफ्नो जीवनलाई चाहिँ सुगति निर्वाण पुर्याएन। सुगति निर्वाण जानको निमित्त उसले कुनै पनि बाटो तय गरेन, कुनै पनि कुशल पुण्य नै सम्पादन गरेन। त्यत्रो धन सम्पत्ति भइकन पनि उसले आफ्नो जीवनको लागि बाटो खर्च पनि जम्मा गरेन। उसले चाहिँ प्रमादी भएको कारणले उसले चाहिँ बाटो खर्चको लागि मैले यो धन सम्पत्ति कसरी प्रयोग गर्नुपर्छ भन्न पनि सोचेन। सोचोस् पनि कसरी आफ्नो एउटा मिठो लगाउने, मिठो खाने, त्यस्तो त नसोच्ने मान्छेले अब मरेर गएपछि मलाई बाटो खर्च चाहिन्छ भन्ने सोच्नु त कता हो। त्यसैले महाजनको मृत्यु पश्चात पनि उसको गति महारोरुव नरकमा जान पर्यो। यहाँ पनि उसको अहिति भयो, त्यहाँ पनि उसको जीवन अहिति भयो। त्यसैले महाराज मूर्खहरूले आफूसँग भएको श्री सम्पत्तिले यो संसार पार तर्न सक्ने पुण्य सञ्चित गर्ने अवसर पाए तापनि मूर्खहरूले त्यो सम्पत्तिको सही भोग गर्न जाँदैन। आफूलाई पनि त्यो सम्पत्तिले नष्टै गर्छ, भ्रष्टै गर्छ र अरूलाई पनि त्यो सम्पत्तिको कारणले नष्ट गराए झैं, आफूलाई नष्ट गराए झैं अरूलाई पनि त्यसले उपकार गर्दैन भनेर भगवान बुद्धले महाराजलाई अन्तिममा एउटा गाथा सुनाउनु भयो। हनन्ति भोगा डुम्मेधं नोच पार गवेसिनो भोग तन्नाय डुम्मेधो हन्ति अन्ये हो अत्तनं भनेर भगवान बुद्धले पाली भाषा भन्नुभयो। यो भनेको के हो त भन्दाखेरि संसार पारी जान नखोज्ने भनेको मतलब भवचक्रबाट अलग भएर दुःखबाट मुक्त भएर निर्वाण धर्म साक्षात्कार गर्न नखोज्ने भनेको संसार पारी जान नखोज्ने भनेको मतलब। त्यसरी आफ्नो जीवनमा त्यस्तो दानशील भावनादि कुशल कर्म गर्ने अवसर हुँदा हुँदै पनि मान्छेहरूले आफूसँग भएको श्री सम्पत्तिको कारणले दान गर्ने,
आफूसँग भएको यो शरीरको कारणले शील पालन गर्ने, आफूसँग भएको जीवन समय आयुकोबाट ध्यान भावना गर्ने अवसर जो कोहीलाई पनि छ, तर त्यस्तो दानशील भावनादि कुशल कर्म गरेर यो दुःखरूपी संसार पारी जान नखोज्ने त्यो मूर्ख भोगले नासिन्छ रे। कस्तो भोग भनेको त भन्दाखेरि आफू पनि भोग गर्दैन, अर्कालाई पनि भोग गराउँदैन। सम्पत्ति भए पनि, अब यो शरीर भएर पनि यो शरीरले आफूलाई पनि हित गर्दैन, अरूलाई पनि हित गर्दैन। आफूसँग भएको यो के भन्छ जीवन आयु उमेरले पनि समय मात्र त्यत्तिकै बिताउँछ, न त्यो समयले आफ्नो उपकार हुने काम गर्छ, न अर्काको उपकार हुने काम गर्छ। समय त्यत्तिकै नाश हुन्छ। उसले चाहिँ श्री सम्पत्ति पनि नासिन्छ, शरीर पनि त्यत्तिकै नासेर गइहाल्छ, यो उमेर पनि त्यत्तिकै नासेर गइहाल्छ। कसैले रोक्छ? कसैले रोक्न सक्छ? श्री सम्पत्ति हुँदैमा आज धन सम्पत्ति हुने भोलि के हुन्छ थाहै छैन। आज शरीर हिष्टपुष्ट भएको बेलामा गर्नुपर्ने काम गरेन भने भोलि के हुन्छ थाहै छैन। र आज हामी बाँचिरहेका छौं, आयु छ अहिले, भोलि के हुन्छ थाहै छैन। यो त भासिन्छ, नासिन्छ त्यत्तिकै। त्यसैले धन सम्पत्ति भएको बेलामा तपाईले दान पुण्य गरिहाल्नुस्, त्यो जीवनको लागि बाटो खर्च भइदिन्छ। शरीर हिष्टपुष्ट स्वस्थ भएको बेलामा शील पालन गरिहाल्नुस्। यो शरीरबाट पालन गर्नुपर्ने नियम नीति शीलहरूलाई पालन गरिहाल्नुस्। त्यो पनि तपाईको जीवनको बाटो खर्च भएर आउँछ। समय छँदै तपाईले ध्यान भावना गरिहाल्नुस्, भोलि के हुन्छ कसलाई के थाहा। नत्र भने यो भोग गर्न पाउने हैन, सही रूपमा भोग गर्न सकियो भने चाहिँ यसले तपाईलाई उपकारी हुन्छ। नत्र भने भोग गर्न पाउने त्यस्तो चीज वस्तुहरू त आज छ भोलि छैन के, नासिँदै जान्छ। हैन? अनि त्यस्ता मान्छेहरू चाहिँ लोभी हुन्छ, त्यस्ता मान्छेहरू तृष्णामा पर्छ, अनि आफूलाई मात्र नाश गर्दैन कि अरूलाई पनि नष्ट गर्दै हिँड्छ तिनीहरू। त्यसैले अर्कालाई नष्ट गराए झैं बारम्बार भोगको तृष्णामा परेर त्यस्ता मूर्खले आफ्नो विनाश गर्दछ रे। भगवान बुद्धले यो पालेको आठाबाट यसरी भन्नुभएको। त्यसैले त्यो महाजनसँग आफूसँग धन सम्पत्ति पनि छ, शरीर पनि छ र उमेर पनि छ कि छैन? छ। त्यत्रो धन सम्पत्ति भइकन उसले बुद्ध प्रमुख श्रमण भिक्षुहरूलाई दान दिनु त कता कता गर्दै गरेन। समाजमा हित सुख पर हित उपकारको निमित्त पनि समाज सेवा पनि के पनि गर्दा पनि गरेन त्यो धन सम्पत्तिको प्रयोगबाट। त्यस्तो त छाड्नुस् न, तपाईको आफ्नो जीवनको लागि मिठो खाने मिठो लाउने आवश्यकता अनुसार भनेको है, फेरि अनावश्यक रूपमा त होइन। लुगा त एउटा चाहिँ लाउनु पर्यो नि आफ्नो क्षमता गच्छ अनुसार, पाल परेको टालेको त्यसरी लाउँथ्यो। खाना पनि कमसल चामल मात्रै खाएर जीवन यापन गर्यो। यद्यपि गरिब भएर होइन, धनै छ उसँग, सम्पत्ति त अल्याकै थियो उसँग, तै पनि त्यस्तो। जुत्ता एउटा पनि लाउँदैन राम्रो, पालै परेको, यद्यपि उसँग धन नभएको पनि होइन। छाता लाउँथ्यो पाटको, यद्यपि उसँग छाता एउटा किन्न नसक्ने क्षमता नभएको त्यो महाजन त होइन नि। त्यो धनको पनि उसले सही सदुपयोग गरेन, न आफ्नो निमित्त गर्यो न अरूको निमित्त उसले त्यो भोग सम्पत्ति प्रयोग गर्यो, न आफूले मरेपछि उसले चाहिँ पोको पारेर लग्यो, सित्तैमा गयो। हुन त त्यो धन सम्पत्ति पहिलाको जन्ममा केही कुशल पुण्यहरू चाहिँ गरेर आएको रहेछ र पो उसले त्यो चिज पायो। त्यो थाहा पाएन, त्यो जानेन बुझेन, प्रमादी भएर उसले आफूसँग भएको त्यो भोग सम्पत्ति श्री सम्पत्ति पनि खेरै पठायो। पठाएको पठाएन?
र अर्को आफूले चाहिँ जन्म लिएपछि मान्छे भएर जन्म लिएपछि त शरीर त भइहाल्छ। यो शरीरबाट पालना गर्नुपर्ने हैन, यो चाहिँ शरीरबाट चाहिँ वचन, यो मन, यो शरीरबाट तीनटा द्वारले जति पनि त्याग्नु पर्ने चीज त्याग्ने जुन शील पालन भनिन्छ त्यस्ता शील पालन पनि यो शरीरबाट गरेन उसले। बोलीबाट नचाहिने कुशल कर्महरू गरे, शरीरबाट नचाहिने अकुशल कर्महरू गरे, मनबाट पनि अकुशल कर्महरू मात्रै लगाएर शरीर वचन मनबाट जुन चाहिँ पालन गर्नुपर्ने नियम नीतिलाई पालन नगरिकन आखिरमा यो शरीर त सदा रहिरहँदैन, यो पनि जीर्ण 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 भएर गइहाल्छ। यो शरीरले जुन चीज भोग गर्नुपर्ने हो, यो शील पालन गर्नु भनेकै सही रूपमा यो शरीरले भोग गर्ने हो के। अब तपाईले भोग गर्ने भएपछि खाने लाउने मात्र होइन त्यो भोग गर्ने भनेको, यो शरीरबाट चाहिँ सही रूपमा भोग गर्ने भनेकै तपाईको चाहिँ प्राणी हिंसा नगर्ने, चोरी नगर्ने, व्यभिचार नगर्ने, झुटो कुरा नबोल्ने, लागु पदार्थ सेवन नगर्ने, यस्ता चीजहरूलाई त्याग गर्नु पनि यो शरीरबाट सही रूपमा भोग वृद्धि गरेको भयो। त्यो चाहिँ अब गइहाल्यो। अब उसको आयु थियो, आयुको समयमा समय हुँदाखेरि उसले चाहिँ ध्यान भावनामा लगाउन सकेन। त्यो समयलाई समय त्यत्तिकै खेर फाल्यो त्यो महाजनले। यता लोभ गरेर उता लोभ गरेर पैसा जम्मा गर्ने, त्यहीमा मात्रै उसले समय खेर गइसकेपछि समय पनि त सकिहाल्छ नि, कसलाई कुर्छ त्यो समयले। आखिरमा त्यो महाजनले न धन सम्पत्तिलाई भोग गरेर गए, न शरीरलाई भोग गरेर गए, न आयु उमेर समयलाई उसले भोग गरेर गए। आखिरमा त्यो महाजन बाँचिरहँदाखेरि पनि उसले आफ्नो जीवनमा भोग गर्न सक्ने त्यस्तो क्षमता भइकन पनि तृष्णाको कारणले, लोभमा लिप्त भएको कारणले, धनमा आसक्त भएको कारणले त्यो धन सम्पत्तिलाई जम्मा मात्रै पार्ने उसले सोच राखेर कहिले पनि उसले त्यो धन सम्पत्तिलाई भोगेर गएन। आखिरमा 7 दिनसम्म प्रसेनजित महाराजले गाडाबाट ओसारे। त्यो जन्ममा त उसको जीवन यस्तै भयो भने मरेर गएपछि कहाँ गयो त भन्दाखेरि महारोरु व नरकगामी भएर गए। ल हेर्नुहोस् त, अर्को जीवनमा पनि उसले अब दुःखै पाउँछ। नरकमा झरेपछि त त्यहाँ सुख भन्ने त हुँदैन। यद्यपि उसले चाहिँ चाहेको भए, जानेको भए, अप्रमादी भइदिएको भए उसले धेरै कुशल कर्म पनि गर्न सक्थ्यो। उसलाई त्यो मौका पनि थियो। धन नभएको होइन, शरीर नभएको होइन, समय नभएको पनि होइन, तर त्यो धन शरीर समयलाई उसले भोगविहीन बनाएर खेर पठाएर उसले जीवनयापन गर्यो भने मरेर गयो भने ऊ कहाँ पुगे त? नरकगामी भए। त्यसैले भगवान बुद्धले भन्नुभएको संसार पारी जान नखोज्ने, दानशील भावनाले कुशल कर्म गरेर यो दुःख रूपी संसार पार गरेर जान नखोज्ने त्यस्ता मूर्खहरू गर्नुपर्ने भोग वृद्धि नगरिकन आफैले आफैलाई नाश गर्दछ र अर्कालाई पनि नाश गर्दछ कि त्यसले। अर्कालाई पनि नाश गराए जस्तै बार बार त्यो भोग तृष्णाको सागरमा डुबेर मूर्खले आफ्नो विनाश गर्दछ। भोगको तृष्णा भनेको सम्पत्ति मात्रै जगेर्ना गर्ने, सम्पत्ति मात्र जम्मा पार्ने, श्री सम्पत्ति मात्र पोको पार्ने। तर त्यो श्री सम्पत्तिबाट चाहिने चीज जीवनको लागि आधार र परलोकको लागि आधार हुने कार्य भने एक थोपा नगर्ने त्यस्ता मूर्खहरूले आफैले आफैलाई के गर्छ? विनाश गर्दछ। त्यही धन सम्पत्तिको कारणले झन्झन लोभ वृद्धि हुन्छ, झन्झन लोभ वृद्धि हुन्छ। त्यसैले धन सम्पत्ति वृद्धि भएर आयो भने एक त तपाईसँग अभिमान वृद्धि भएर आउँछ र अर्को भनेको फेरि लोभ पनि वृद्धि भएर आउँछ। त्यसै जति जति धन वृद्धि भएर आउँछ नि त्यति त्यति तपाईँ स्मृतिवान हुनुपर्छ, अप्रमादी भएर बस्नुपर्छ। नत्र भने धन वृद्धि भयो भने
अभिमान वृद्धि भएर पनि आउँछ, लोभ पनि वृद्धि भएर आउन सक्छ है। त्यसैले यो लोभ हैन र यो अभिमान यसले तपाईलाई समायो भने चाहिँ तपाईको जीवन पनि त्यही महाजनको जस्तै हुन्छ है। जीवन भर पनि उसले चाहिँ आफ्नो लागि केही भोग गर्न सकेन र मरेर गए पनि उसले आफ्नो जीवनलाई सुरक्षित पार्न सकेन। यद्यपि उसले चाहेको भए अब आइन्दा पहिलाको जन्ममा त कस्तो निसन्तान भएर जन्मिनु पर्यो हैन, कति जन्म त उसले चाहिँ अब दुःख भोग गर्नु पर्यो। अहिलेको जन्ममा त उसले मौका थियो नि, त्यो मौका पनि उसले चुकायो। उसले पुण्य नगरेको कारणले, पहिलाको जन्ममा पुण्य भएको कारणले त उसले चाहिँ महाजन भएर कमसे कम जन्म लिन पाए नि, भगवान बुद्धको श्रावस्तीमा जन्म लिन पाए नि। त्यस्तो पुण्य गर्ने अवसर हुँदा हुँदै पनि उसले चाहिँ प्रमादी भएको कारणले एक थोपा पुण्य उसले गर्न सकेन र अहिले उसको पुण्य त सकियो। एक जन्ममा उसले चाहिँ प्रत्येक बुद्धलाई आफ्नो श्रीमतीलाई दान दिन लगाएको कारणले त्यो सबै श्री सम्पत्तिहरूले उसले पाइरहेको। प्रत्येक बुद्धलाई एकपल्ट दान दिन लगाएको बापत कयौं पल्टसम्म उसले चाहिँ सुगति प्राप्त गरेर देवलोकमा सुख भोग गरेर आइसकेको छ। कयौं जन्मसम्म महासेठ भएर जन्मिन लिन पाइसकेको छ। श्रावस्ती नगरमै 60 पल्टसम्म त महासेठ भएर जन्म लिन पायो। एकपल्ट प्रत्येक बुद्धलाई चाहिँ भोजन दान गराएर आएको कारणले, त्यसको कारणले त्यत्रो धन सम्पत्ति भएन मान्छेले पनि अब पनि पुण्य गरेको भए त कति पुण्य भएर उसले चाहिँ अझै पुण्य गर्ने अवसर भएको ठाउँमा जन्म लिन पाउँथ्यो। तर चाहिँ यो पल्ट चाहिँ अब उसलाई अवसर छैन, पहिलाको पुण्य अब सकिसकेको छ। त्यसैले अबको पुण्य अब फेरि महासेठ भएर जन्म लिने अवसर छैन। कहाँ जन्मे त? महारोरु व नरकमा ऊ जन्म लिन पर्यो। अब उसलाई अवसर छैन। किन त भन्दाखेरि नरकमा गएपछि न महाजन हो त्यो, न उसँग श्री सम्पत्ति छ, शरीरै भए पनि न उसले त्यो भोग गर्न पाउँछ। त्यहाँ त दुःख मात्र पाउने भयो नि त। त्यसैले समय छँदै हामीले कुशल पुण्य गर्न सकियो भने अझै पनि हामीलाई मौका छ, अझै पनि हामीलाई अवसर छ। हामीसँग आफूसँग भएको श्री सम्पत्तिहरूलाई सही ठाउँमा दान गरेर पुण्य सञ्चित गर्ने, यो शरीरलाई सही ठाउँमा शील पालन गराएर यो जीवनलाई सही सदुपयोग गर्ने, यो शरीरलाई सही सदुपयोग गर्ने र मनुष्य भएर जन्मिसकेपछि केही न केही आयु संस्कार हामीसँग छ। यो आयु, यो समय नबित्दै हामीले आफूसँग भएको यो समयलाई सही सदुपयोग गरेर पनि यो समयले हामीलाई उपकार गर्न सकिन्थ्यो। तर प्रमादी हुनेहरूले त्यो गर्न नसकेकै कारणले गर्दाखेरि कयौंपल्ट आएको अवसरलाई पनि त्यागेर आखिरमा त्यो महाजन कहाँ झरे त? नरकमा झरे। अब उसँग पुण्य भनेको, पुण्य रूपी उसको कुशल पुण्य भनेको सक्यो उसको। अब हुन त अब दाजुको छोरालाई पनि हत्या गरेर आएकोले निसन्तान त भए, तर प्रत्येक बुद्धलाई दान गराएर आएको कारणले श्री सम्पत्ति त थियो नि, पुण्य त गर्न सक्थ्यो नि उसले। तर उसले पुण्य पनि गरेन, दान पनि गरेन, शील पनि पालन गरेन, ध्यान भावना त कहाँ हो। त्यसरी भगवान बुद्धले प्रसेनजित महाराजलाई, महाराज त्यो महाजनको विषयमा आश्चर्य मान्नु पर्ने कुनै कारण छैन। यो जन्ममा जे भइरहेको छ, अप्रमादी भएको भए उसले अझै ठूलो पुण्य गर्ने अवसर थियो। तर यो जन्ममा सम्म पनि उसले प्रमादी भएर पहिला उसले गरेर आएको कुशल पुण्यको पनि अनुभव प्राप्त गरे, अकुशल पुण्यको पनि अनुभव प्राप्त गरे। अप्रमादी भएर उसले पुण्य कुशल थप गरेको भए अझै पनि कयौं सुख शान्ति उसले पाउने थियो। तर त्यसो उसले गर्न पाएन। प्रमादी भएर नै उसले जीवन अन्त गरेर गए। आखिरमा त्यत्रो पुण्य गरेर प्राप्त गरेको त्यो धन सम्पत्ति खेर गयो।
एउटा जन्म जिउनको निमित्त त्यत्रो धन सम्पत्ति त चाहिँदैन। त्यही धन सम्पत्तिको पछाडि दौडिँदै चाहिने जुन चाहिँ मन सम्पत्ति छ त्यो चाहिँ प्राप्त गर्नबाट वञ्चित भयो। धन सम्पत्तिले त तपाईलाई ज्ञान भएन, मन सम्पत्ति भएन भने धन सम्पत्तिले तपाईलाई अभिमान बढाउँछ, लोभ बढाउँछ के। धनी मान्छेहरू धनलाई राम्रोसँग बुझेन भने लोभी भएर आउँछ, अभिमानी भएर आउँछ। बरु धन नभएको मान्छेहरू अब के अभिमान गर्नु, अभिमान पनि छैन। अब धनै छैन, आफ्नो धनमा के लोभ गर्नु पर्यो। कसैले चोर्ला भन्ने पनि डर पनि छैन, भय पनि छैन, त्रास पनि छैन। धन हुने मान्छेलाई भय पनि हुन्छ, त्रास पनि हुन्छ, लोभ पनि हुन्छ, घमण्ड पनि हुन्छ, होस भएन भने। तर धन सम्पत्ति हुने मान्छेहरूको लागि अप्रमादी हुन सक्यो भने कति पुण्य गर्ने अवसर छ हेर्नुस् त। पुण्य गर्नलाई पनि त धन सम्पत्ति चाहियो हैन। धन सम्पत्ति हुने मान्छेले चाहिँ आफूलाई सही रूपमा उभ्याउन सक्यो भने कम्ता पुण्य गर्ने अवसर छ उनीहरूलाई। तर त्यो चाहिँ अपुत्रक निसन्तान त्यो महाजन महासेठ जस्तो हो भएर जीविका गर्यो भने त तपाईको धन सम्पत्तिले तपाईलाई नै हानि गर्छ, तपाईलाई नै नोक्सान गर्छ, तपाईलाई अविचित नर्कमा छाड्छ। तपाईले के गर्ने त्यो अवसर पाएर? मौकामा हिरा नफोडिकन आखिरमा सबै खेर गयो भनेर भगवान बुद्धले त्यसरी प्रसेनजित महाराज प्रमुख त्यहाँ भएका चाहिँ जनमानसहरूलाई उपदेश गर्नु हुँदाखेरि त्यहाँका जनमानसहरूलाई त्यो उपदेश सबैको लागि सार्थक भयो। कतिजना श्रोतापन्न भए होला, कति धर्मचक्षु प्राप्त भए होला, कतिले चाहिँ हैन अब तपाईको चाहिँ ज्ञान लाभ गरे होला त्यो उपदेशबाट हैन। त्यसपछि महाराजले पनि साँच्चै यो धन सम्पत्ति भनेको सही सदुपयोग गर्यो भने चाहिँ यसले जीवनलाई उपकार गर्ने रहेछ। धन सम्पत्ति भनेको पनि यस्तो चीज हो जुन चीजलाई हामीले चाहिँ सदुपयोग गर्न सकेन भने त्यही सम्पत्तिको कारणले गर्दाखेरि अभिमान घमण्ड र लोभ बढेर त्यो सम्पत्तिले हामीले नर्कमा पनि झार्न सक्ने रहेछ। अब त्यो महाजन त्यो धन सम्पत्तिको कारणले अर्कालाई गाली गर्ने, अर्कालाई चाहिँ हे त्यस्तो पनि गर्ने हो भनेर लोभी भएर गयो। धन सम्पत्ति कम होला भनेर चाहिँ मन काटा हैन, मनमा चाहिँ अब चिन्ता लिएर बस्नु पर्यो। धन सम्पत्ति खट्ने बित्तिकै मनमा चाहिँ दाह हुने भयो, अकुशली वृद्धि भयो नि। जानेन भने त्यो धन सम्पत्तिले तपाईलाई नर्कमा पनि झार्न सक्छ। जानियो भने त्यही धन सम्पत्ति सही रूपमा प्रयोग गरेर दान गरेर बुद्ध प्रमुख भिक्षुहरूलाई दान गरेर समाजमा चाहिँ बाटो बनाउने, पुल बनाउने, पार्टी बनाउने, परहित उपकारको निमित्त त्याग गर्ने भयो भने त्यही धन सम्पत्तिले तपाईलाई चाहिँ फेरि स्वर्गमा पनि पुर्याउन सक्छ। स्वर्ग भनेको मतलब यहाँ चाहिँ सुगतिमा पनि पुर्याउन सक्छ भनेर भगवान बुद्धको उपदेशबाट महाराजले पनि त्यो कुरा जाने। सबैको लागि त्यो धर्म देशना सार्थक भयो है। अब हाम्रो धर्म देशना सुनिरहने उपासक उपासिकाहरूलाई यो धर्म देशना कतिको सार्थक भयो मलाई चाहिँ थाहा भएन। कतिको सार्थक भयो होला हैन। त्यसैले धन सम्पत्ति कमाउनुस्, त्यसको साथसाथै मन सम्पत्ति पनि कमाउनुस्। धन सम्पत्तिको मात्रै पछाडि दौडिरहनु भयो भने तपाईले यो शरीरबाट पनि फाइदा लिन सक्नुहुन्न। तपाईले यो जुन समय छ तपाईसँग आयु छ त्यो समय पनि धनैको पछि मात्र लगाएर त्यो समय पनि तपाईले खेर पठाउनुहुन्छ र धन मात्रै पोको पारेर आखिरमा लाने त के पनि होइन, खाली हात नै हो। त्यसैले धन सम्पत्ति पनि कमाउनुस् सही रूपमा इमानदार भएर, साथसाथै तपाईले चाहिँ मन सम्पत्ति पनि कमाउनुस्, के पुण्य रूपी सम्पत्ति पनि कमाउनुस्। अनि मात्र तपाईको जीवन चाहिँ सन्तुलन भएर अगाडि बढ्छ। पुण्य पनि कमाउनु पर्यो नि, अनि मात्र तपाईको जीवनमा चाहिँ भय अन्तर्य विघ्न बाधा हैन त्यस्तो आउँदैन बाचुन्जेल। यो लोकबाट परलोक गए पनि तपाईको जीवन सुगतिमै पुग्दछ नि। नत्र भने त अब के भयो त? नत्र भने त तपाईको धनैको पछि लाग्दै गयो भने धन त जम्मा होला रे, ल शरीर त जान्छ तपाईको, तपाईसँग भएको यो समय पनि जान्छ तपाईको। अनि कुशल पुण्य गर्ने अवसर त्यत्रो हुँदाखेरि पनि अनि पैसाकै पछाडि दौडिसकेपछि
हैन। तपाईसँग उमेर हुँदाखेरि पनि शरीर हुँदाखेरि पनि त्यो पैसा मात्रै पछि दौड्ने मान्छेहरूको लोभ वृद्धि भइसकेको हुन्छ, अभिमान वृद्धि भइसकेको हुन्छ। अनि त्यस्ता मान्छेले अरूलाई त के त्याग्नु र, आफ्नो लागि त खर्च गर्न चाहिँ नुवाकुटी नुवा कप्ती भइसकेको हुन्छ, कन्जुस भइसकेको हुन्छ भने अरूको लागि त्यो उपकार गर्ने त छाड्नुहोस् न, सक्दैन भन्ने मात्र हो। धेरै कमाएर धेरै गर्ने भन्ने मात्र हो, त्यो सक्दैन। त्यो तपाईको शरीरले नै नदिन सक्छ, तपाईको उमेरले नै नदिन सक्छ, पुण्य गर्ने नै हो भने पनि के ठेगान तपाईको शरीर जहिले पनि यस्तै भइरहन्छ भन्ने के ठेगान, तपाई जहिले पनि बाँचिरहन्छ भन्ने ठेगान छ र छैन नि। समयले तुरुन्त साथ छोड्न सक्छ, शरीरले तपाईको तुरुन्त साथ छोड्न सक्छ। त्यो धनले त छाड्छ तपाईलाई, पक्का छ त्यो धनले छाड्ने त। एक दिन त तपाई बितेर गइसकेपछि त्यो धन सम्पत्ति जान्छ, कसैले ओसारेर लान्छ त्यो धन सम्पत्ति हो। त्यसैले उपासक उपासिकाहरूले आजको यो कथा मैले चाहिँ अपुत्रक भन्नामक यो महाजन सेठको बारेमा जुन एउटा सानो धनको पछाडि लागेर हैन, धनले चाहिँ अब त्यस्ता अकुशल कर्महरूसम्म गराउन लगायो हैन, आफ्नै दाजुको छोरालाई सम्म हत्या गर्न लगाए। त्यो के को कारणले? धनको कारणले। यद्यपि त्यो दाजुको सम्पत्ति लिएर बाँच्नुपर्ने भाइ पनि होइन, सम्पत्ति आफैमा अल्याग थियो, तै पनि सम्पत्तिको मात्रै पछाडि हैन, धनको मात्रै पछाडि दौडिने मान्छेले यो सही त्यो गलत भन्न छुट्याउन सक्दैन। उनीहरूले देखेको मात्रै पैसा धन सम्पत्ति मात्र, त्यसको लागि उनीहरूले जे पनि गर्न तयार हुन्छ। त्यसैले यो धन सम्पत्तितिर हैन, यो धन सम्पत्तिको पछाडि मात्रै दौडिनु होइन, मन सम्पत्तिको पछाडि पनि दौडिनु पर्छ। अनि मन सम्पत्तिले तपाईलाई सही गलत छुट्याउन सक्छ कि? अनि तपाईले धनको पछि दौडे पनि त्यो मन सम्पत्ति भयो भने अनि धन सम्पत्तिलाई कसरी हामीले चाहिँ प्रयोग गर्ने भन्ने कुराहरू, कुशल चेतनाहरू वृद्धि भएर आउँछ। अनि तपाईको जीवन चाहिँ सन्तुलन भएर अगाडि बढ्छ। ल यति भन्दै आजको उपदेश यही टुङ्ग्याउन चाहन्छु। सबैको जीवन मंगलमय होस्, कल्याणमय होस्। आजको दिन चिसो चिसो छ, सबै न्यानो गरी बस्नु होला। सबैलाई साधुवाद र यसलाई कमेन्ट गर्नु होला, लाइक गर्नु होला र शेयर गर्नु पनि होला, नबिर्सनु होला। धेरै शेयर गर्नुभयो भने धेरैले यो धर्म दान प्राप्त हुन्छ। धेरैले सुन्न पाउँदाखेरि धेरैको मन शीतल हुन्छ। त्यो पनि एउटा पुण्य कुशल कर्म हो। यो अवसर आउँदाखेरि पनि नगर्नु भनेको त मूर्ख नै हो रे कि। अब हामीलाई शेयर गर्ने अवसर आइरहेको छ, कमेन्ट गर्ने अवसर आइरहेको छ, लाइक गर्ने अवसर आइरहेको छ। त्यो गरेन भने त त्यो महाजन जस्तो भएन। न दान गर्ने अवसर आइरहेको छ, दान गरेन। शील पालन गर्ने अवसर आइरहेको छ, शील पालन गरेन। ध्यान गर्ने अवसर आइरहेको छ, त्यो पनि गरेन। भगवान बुद्ध श्रावस्ती जेतवन बिहारमा नजिकै छ, त्यहाँ कुनै दान गरेको छैन, शील पालन गरेको छैन, ध्यान भावना गरेको छैन। मान्छेहरू मूर्ख भयो भने आफूलाई प्राप्त भएको त्यस्तो अवसरहरूलाई पनि प्रयोग गर्न सक्दैन र त्यो महाजन जस्तो नर्कगामी भएर जान सम्भावना धेरै हुन्छ। किन त भन्दाखेरि कुशल पुण्यबाट वञ्चित भएपछि त तपाईको जीवन त नर्क त छर्छ नि हैन। त्यसैले चाहिँ आफूसँग भएको अवसरहरूलाई सदुपयोग गरौं, बेर नलागौं। भोलि के हुन्छ ठेगान छैन। आज हामीसँग धन सम्पत्ति छ भन्दैमा सदा भइरहन पनि नसक्छ हैन। त्यसैले चाहिँ आफ्नो क्षमता श्रद्धा अनुसार धन सम्पत्तिलाई सही सदुपयोग गरौं। यो शरीर पनि तपाईको सदा यस्तै बलियो हुन्छ भन्ने ठेगान हुँदैन। अहिले बलियो छ भने तपाईले पालन गर्नुपर्ने शिलाचरणलाई पालन गरिहाल्नुस् हैन। अहिले तपाईसँग समय छ, कमसे कम आयु त छ नि तपाईसँग, केही भए पनि यो आयुलाई त्यसै समय नबिताउँ, खेर नपठाउँ। यो आयुलाई पनि सही सदुपयोग गरेर ध्यान भावनामा लगाइहालौं र त्यो अवसर हामीलाई प्राप्त भइरहेको, यो बुद्ध शासन भइरहेको समय भनेको त्यस्तो अवसर प्राप्त भइरहेको हो। त्यस्तो अवसर आइरहँदाखेरि पनि हामीले सही सदुपयोग गर्न सकेन भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ मूर्ख कहलाइन्छ, जसले आफैले आफ्नो विनाश गरिरहेको हुन्छ रे। भगवान बुद्धले भन्नुभएको है, भन्तेले भनेको होइन। भगवान बुद्धको कुराले भन्टेले भनिदिएको, त्यति मात्रै हो हैन। त्यसैले सबैले आफ्नो जीवनलाई अवश्यमेव सही सदुपयोग गरेर आफ्नो जीवन सुनिश्चित गर्ने छ भन्ने आशा एवं विश्वासका साथ
आजको यो देशना यही टुङ्ग्याउँदै बिदा हुन चाहन्छु। सबैको जय होस्, मंगल होस्, कल्याण होस् र अन्तमा सम्पूर्ण पुण्य दिवंगत हाम्रा गुरुवर ज्ञानपूर्णिक महास्तवीर भन्टेलाई पुण्य लाभ होस् भन्दै हामीले चाहिँ पुण्यानुमोदन पनि गरौं। साथै यहाँ मैले एउटा चाहिँ तपाईहरुको लागि चाहिँ एउटा सूचना पनि मैले दिन खोजिरहेको छु है। बोडीज्ञान भन्टेले हिजो एउटा चाहिँ मेसेज पनि पठाइदिनुस् भनेर चाहिँ मलाई जानकारी दिनुभएको थियो। त्यो के हो त भन्दाखेरि सबैलाई एउटा जानकारी छ है। मैले जानकारी दिएर जानुपर्छ। मैले भन्थे मैले भोलि चाहिँ देशनामा भन्देउला भनेर चाहिँ मैले भनेको थिएँ है। उहाँले पठाउनु भएको यो चाहिँ कहाँनिर पर्यो त भन्दाखेरि अहिले चाहिँ हाम्रो यो परियति क्लासहरु चाहिँ भइरहेको रहेछ। त्यो परियति क्लासको चाहिँ तपाईको बोधी टेलिभिजनमा पनि अहिले यो लकडाउनको समय जस्तै कोरोनाको समय जस्तै भइरहेको कारणले गर्दाखेरि चाहिँ यो बोधी टेलिभिजन मार्फत परियति कक्षाहरु सञ्चालन भइरहेको छ। अनि त्यो परियति शिक्षा कक्षाहरुको चाहिँ तपाईहरुले चाहिँ 18 गते देखि चाहिँ यो बोडी टेलिभिजनमा तपाईहरुले चाहिँ यो हेर्न सक्नुहुनेछ। मैले यहाँ चाहिँ एउटा मेसेज उहाँले पठाउनु भएको थियो। मेसेज चाहिँ कहाँ गयो भन्ने जस्तो मलाई लागिरहेको छ। तैपनि मैले तपाईहरुलाई चाहिँ भोलि पनि म अवश्य पनि भन्ने छु है। तपाईहरुको बोडी टेलिभिजन मार्फत चाहिँ परियति कक्षाहरुको जुन चाहिँ अब भिडियोहरु हैन पहिला चाहिँ रेकर्ड गरिराख्नु भएको त्यो सबै चीजहरु चाहिँ त्यो आइरहेको छ हैन। त्यसलाई तपाईहरु सबैले चाहिँ घरमै बसेर परियति क्लास लिनु होला। परियति भनेको भगवान बुद्धको नैतिक शिक्षाहरु हुन्। त्यो शिक्षाहरुलाई हामीले जीवनमा धारणा गर्न सकियो, पालन गर्न सकियो भने हाम्रो जीवन चाहिँ अब सुखमय शान्तिमय हुनेछ। त्यसैले चाहिँ आजलाई मैले यो चाहिँ भन्टेले पठाउनु भएको कहाँनिर पर्यो मलाई याद भएन। यसको लागि चाहिँ म भोलि पनि भन्ने छु। आजको लागि यतिमै गरेर बिदा हुन चाहन्छु। भवतु सब मंगलं, पुण्यानुमोदन गरौं। साधु साधु साधु। इदं नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो। एतावता चम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब सम्पत्ति सिद्धिया। एतावता चम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्ता अनुमोदन्तु सब सम्पत्ति सिद्धिया। एतावता चम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे भूता अनुमोदन्तु सब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मंगलं।